गुरुबाको नगरपालिकाको 9 सभाको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। इतिहासको कालखण्डमा राजनैतिक सामाजिक रूपान्तरणका लागि आफ्नो जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरू तथा गुरुबाको नगरपालिका विभिन्न समयमा दिवंगत हुनुभएका विशिष्ट व्यक्तिहरूप्रति श्रद्धाञ्जली अर्पण गर्नका निम्ति 1 मिनट उठेर सबैले मौन धारण गरौँ। अब म गुरुबाको नगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आदरणीय सभाका सदस्यज्यूहरू, नेपालको संविधान 2072 में व्यवस्था गरेको स्थानीय तहको सरकारमध्ये गुरुबाको नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा हर्ष लाग्नु स्वाभाविक। नागरिकको सबैभन्दा नजिकको सुख र दुःखमा सबै साथ पाउने आश राखेको सरकार पनि हो। स्थानीय सरकारको नीति तथा कार्यक्रमप्रति नागरिकको उच्च चासो रहनु स्वाभाविकै हो। त्यसैले यस नगरपालिकाबाट यथार्थ र वास्तविकतालाई बुझी नीति तथा कार्यक्रम ल्याइएको यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्र प्राप्तिका लागि निरन्तर सङ्घर्ष गर्ने क्रममा जीवनको उत्सर्ग गर्नुहुने ज्ञात अज्ञात शहीदप्रति हार्दिक श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। साथै उक्त सङ्घर्ष तथा आन्दोलनमा स्वाभिमानपूर्वक सहभागी भई घाइते हुनुभएका बेपत्ता एवं अपाङ्ग भएका व्यक्तिमा हार्दिकताका साथ उच्च सम्मान प्रकट गर्न चाहन्छु। गत वर्षदेखि विश्वभर महामारीको रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 यस वर्ष पनि यो महामारीको नयाँ भेरिएन्टका साथ पुनः फैलिँदा नागरिकको जीवन यापन कष्टकर हुनुको साथै थुप्रै नागरिकले अकालमा ज्यान गुमाउनु परेको छ। चालु आवकको बन्दाबन्दी अवस्थामा समेत विकास निर्माण नरोक्ने नेपाल सरकारको नीति अनुरूप विकास निर्माणमा कष्टकर अवस्था हुँदाहुँदै पनि महत्त्वपूर्ण पुँजीगत खर्चमा प्रगति हासिल गर्न सकिएको छ। विश्वभर फैलिएको कोरोना भाइरसका कारण यस वर्ष समेत महामारी नियन्त्रणका लागि मितव्ययी हुने गरी खर्च गरिएको छ। आगामी आर्थिक वर्षमा समेत उक्त महामारीको असर बाँकी नै रहने देखिएकोले यसलाई नियन्त्रण गर्नतर्फ बजेटको व्यवस्था गर्ने नीति लिइनेछ। जनताले हरेक क्षेत्रमा विकास गर्नुपर्ने पुँजीलाई कोभिड नियन्त्रणमा ल्याउँदा विकास निर्माण कार्यमा केही कमी भएको यहाँहरूलाई समेत जगजाहेरै छ। कोभिड-19 लागेका बिरामीहरूको निगरानीका लागि स्वास्थ्य चौकी प्रमुखलाई फोकल पर्सन तोकी वडाका विभिन्न बस्तीमा भएका बिरामीको अवस्था बुझ्न र बिरामीले प्रयोग गर्ने स्वास्थ्य सामग्री, मास्क, सेनिटाइजर, पल्स अक्सिमिटर लगायत सामग्री निःशुल्क रूपमा उपलब्ध गराउने व्यवस्था फोकल पर्सन मार्फत गर्ने व्यवस्था गरिएको छ। साथै नगरपालिका भित्रका कोभिड बिरामीलाई अस्पतालसम्म लिने लैजाने व्यवस्था यस नगरपालिका तथा व्यक्ति अस्पतालको समन्वयमा निःशुल्क गर्ने व्यवस्था मिलाइएको छ। यसको असर आगामी आवामा समेत रहेमा यो व्यवस्था कायमै राख्ने नीति समेत लिएको छ। नगरको मुहार फेर्ने योजनाका सम्बन्धमा खुला पूर्वाधार विकासका आधार भन्ने आधारलाई सार्थक मूल्याउन सङ्घीय सरकार तथा कर्णाली प्रदेश सरकारको साझेदारीमा एवं यस नगरको बजेट समेतबाट सडक निर्माण लगायतका कार्य अगाडि बढाउने नीति कायमै राखिएको छ। समृद्ध नगर सुखी नगरवासी भन्दै यस नगरको
आकांक्षालाई आत्मसात गर्दै योजना निर्माणका लागि बजेट विनियोजन गर्दा लागत अनुमानपूर्व र सम्भाव्यता अध्ययन विस्तृत अध्ययन प्रतिवेदन भएका योजनामा बजेट विनियोजन गर्ने नीतिलाई उच्च प्राथमिकताका साथ राख्ने नीति कायमै राखिएको छ। वडाको विकास नगरलाई निकास भन्ने नारालाई सार्थक तुल्याउन वडामा ठुला योजना बिना वडावासी विकासको ठोस आधार महसुस गर्न सक्ने भएकोले प्रत्येक वडाका गौरव योजनाहरू सङ्घीय सरकार र प्रदेश सरकारको प्रदेश नगरपालिकाको साझेदारीमा सञ्चालन गर्ने नीति लिइनेछ। यसबाट वडाको विकासमा महत्त्वपूर्ण कोशी ढुङ्गा साबित हुने विश्वास लिएको छ। यस नगरपालिकाको भूबनोट विभिन्न किसिमको भएकोले खोला नाला नदीमा नागरिकलाई आवत जावतमा असहज स्थितिमा सहज बनाउनका निम्ति सम्भाव्यताका आधारमा सङ्घीय सरकारको अनुदान सहयोगमा झोलिङ्गो पुल ट्रस ब्रिज निर्माण गरिनेछ। साथै सडक निर्माण भएका स्थानमा सम्भाव्यता र कम लागतमा लाग्ने कलबोर्ड यस नगरपालिकाबाट निर्माण गर्ने नीति लिएको छ। यसबाट साना योजनाबाट नगरवासीले अधिकांश फाइदा लिने सक्नेछन् भन्ने विश्वास लिएको छ। कोभिड-19 गत वर्षदेखि विश्व महामारीको रूपमा फैलिएका कारण देश लामो समय बन्दाबन्दीको अवस्थामा रहँदा वित्तीय क्षेत्रको अस्तव्यस्त भएको अवस्थामा सबैलाई जाहेरै छ। एकातर्फ अपेक्षित रूपमा राजस्व आन्तरिक आय उठाउन सकिएको छैन भने अर्कोतर्फ सम्पूर्ण रूपमा पुँजीगत खर्च गर्न सकिएको छैन। पुँजीगत खर्च बिना नगरको मुहार उज्यालो बनाउन सकिँदैन भन्ने तथ्यलाई मध्यनजर गरी चालु आलोमा कोभिडको महामारी फैलिनु अगाडि नै पुँजीगत खर्च बढाउने विकास निर्माणका कार्य समयमा सम्पन्न भइसकेका र केही सम्पन्न भई भुक्तानीको पर्खाइमा रहेकाले आगामी आलोको बजेट खर्च गर्ने प्रक्रियामा समेत समयमा योजना सम्पन्न गर्ने व्यवस्थालाई विशेष जोड दिइनेछ। मान्य सभाका सदस्यहरू स्वच्छ र हराभरा सहर दुर्गाकोटको रहर भन्ने सङ्कल्पलाई साकार पार्न सार्वजनिक सरकारले विद्यालय आधार र सडक छेउ बाजु जग्गामा कृषिजन्य फलफुल र अन्य कार्य गर्न निजी क्षेत्रलाई समेत उत्प्रेरित गर्ने गरी कार्यक्रम ल्याइनेछ। सबै वडामा नगरपालिकाका र स्थानीय समुदायको साझेदारीमा बाल उद्यान निर्माण गरी बालबालिका रमाउने वातावरण मिलाउने कार्यको थालनी गरिएकोले यसलाई कायमै राख्ने नीति लिएको छ। स्थानीय वडा गाउँ बस्तीमा नागरिकलाई विपत्ति पर्दा सबैभन्दा पहिलो नागरिकको भरोसाको केन्द्र स्थानीय सरकार नै भएकोले जिम्मेवारी बोधमा अग्रपन्थीमा रहेर कार्य गर्नु जिम्मेवारी पनि देखिन्छ र दैनिक प्रकोप विपद जस्ता आपद बाजा बजाएर आउने होइन, सम्पूर्ण रूपमा रोक्न सक्ने पनि हुँदैन र विपद लागेमा यसबाट बचाउन विपद पूर्व तयारी प्रतिकार योजना नबनेकाले आगामी आलोमा तयार गर्न उच्च प्राथमिकता दिइनेछ। वातावरणको विनाशसँगै जलवायु परिवर्तन हुँदै गइरहेको परिप्रेक्ष्यमा अतिवृष्टि अनावृष्टि भई सुक्खा अडेली बाढी पहिरो आउने चट्याङ पर्ने गरेकोले यस्तो विपत्तिबाट उद्धार खोज पताल र पीडितलाई जीवनयापन गराउन मनसुन पूर्व तयारी प्रतिकार योजना समेत आगामी आलोमा तयारी गर्ने नीति अवलम्बन गरिएको छ। नगरपालिकाभित्र हुने दैनिक प्रकोप न्यूनीकरण गर्न सकिन्छ, रोक्न सकिँदैन होइन भन्ने सत्यतालाई मध्यनजर गरी दैनिक प्रकोपबाट भएको क्षतिबाट उद्धार खोज राहत उपलब्ध गराउन वा पूर्वाधारमा भएको क्षतिमा थप क्षति हुन नदिन विपद व्यवस्थापन कोषलाई यथासम्भव मजबुत बनाउने व्यवस्था मिलाइनेछ। दैनिक विपत्तिका अवस्थामा चाहिने जति आवश्यक सामग्रीको महत्त्व राख्ने व्यवस्था निरन्तरता दिने नीति लिइनेछ। नगरपालिकाभित्र सामाजिक सुरक्षा तथा व्यक्तिगत घटना दर्ता प्रणाली सुदृढीकरण गरी अनलाइन सेवाबाट घटना दर्ता र सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरी रेकर्ड र भरपर्दो विश्वसनीयता बनाउने कार्य नेपाल सरकारको रणनीतिक कार्यक्रम सञ्चालन भइरहेकाले आगामी आलोमा यस नगरपालिकाको समेत साझेदार रहने गरी उक्त कार्य विश्वसनीय बनाइने नीति लिइनेछ। मानव प्रजातिको बौद्धिक पुँजीको रूपमा रहेको विज्ञ शिक्षालाई सर्वसुलभ र गुणस्तरीय प्रभावकारी बनाउन सामुदायिक विद्यालयको भौतिक सुधार विद्यार्थी सङ्ख्याका आधारमा पढाइ अनुदान दिने व्यवस्थालाई निरन्तर दिइएको छ। विद्यालयमा भवन वाससहितको शौचालय खानेपानी हेरबार लगायतका आधारभूत पूर्वाधार निर्माणमा
जोड दिइनेछ। पूर्वाधार निर्माणकर्ता, अपाङ्ग मन्त्री, बाल बालिका मन्त्री एवं भूकम्प प्रतिरोधी संरचना, संघीय सरकार, प्रणाली प्रदेश सरकार र यस नगरपालिकाको साझेदारीमा वा एकल अनुदानमा निर्माण गरी बालबालिकालाई प्रतिकूल मौसममा समेत सुरक्षित रहने व्यवस्था मिलाइनेछ। विपदको बेला बालबालिकालाई सुरक्षित रहन हावाहुरी वा अन्य कारणले क्षतिग्रस्त संरचना निर्माणमा कमी हुन नदिने व्यवस्था मिलाइनेछ। विद्यालय शिक्षाको अभिन्न अङ्गको रूपमा प्रारम्भिक बाल विकास शिक्षालाई सबै बालबालिकालाई बाल विकासको अनुभव सहित बाल कक्षा बाल सिकाइको केन्द्र बनाउन, कक्षा कोठामा बसाइ सहजता बनाउन, पिफम कार्पेट छापामाई बनाउने नीतिलाई निरन्तरता दिइनेछ। साथै महिनावरी हुने उमेरका विद्यालयका छात्राहरूलाई महिनावरी हुँदा कोठा छोड्नुपर्ने बाध्यता हटाउन, सङ्घीय सरकारको अनुदानमा सामुदायिक विद्यालयमा अध्ययन गर्ने छात्राहरूलाई सेनिटरी प्याड वितरण गरिनेछ। स्वास्थ्यको लागि खेलकुद, राष्ट्रको लागि खेलकुद भन्ने नारालाई आत्मसात गरी खेलकुदको विकास तथा प्रवर्धन गर्न सङ्घीय सरकार, प्रणाली प्रदेश सरकार र यस नगरपालिकाको साझेदारीमा खेलकुदका थप संरचनाको विकास गरिनेछ। नगर स्तरीय खेलकुद लगायतका क्षेत्रको खेलकुदको विकासमा जोड दिइने नीति लिइनेछ। सबै बालबालिकालाई विद्यालय भर्ना गरी पढाइमा टिकाइ राखौँ भन्ने मान्यताका साथ सबै बालबालिकाहरूले माध्यमिकता पुरा गर्ने सुनिश्चितता गरिनेछ। विद्यालय आउन नसक्ने विभिन्न बालबालिकाहरूका लागि विशेष व्यवस्था मिलाइनेछ। प्राविधिक शिक्षामा पहुँच वृद्धि गर्न विपन्न सेवान्वित विद्यार्थीहरूका लागि प्रोत्साहनका लागि छात्रवृत्तिको व्यवस्था गर्ने नीति लिइनेछ। सामुदायिक विद्यालयहरूको नक्साङ्कन गरी भूगोल र न्यूनतम विद्यार्थी सङ्ख्याका आधारमा विद्यालय समायोजन गरी विद्यालय पूर्वाधार विकास र विस्तार तथा शैक्षिक व्यवस्था कायम गरिनेछ। यसबाट कार्यको उपचार गर्नुभन्दा रोग लागु नदिनेतर्फ विशेष जोड दिएर नगरपालिकाभित्रका नगर मातहतका स्वास्थ्य संस्थाहरूबाट सञ्चालन हुने गरी ल्याइएका विभिन्न कार्यक्रम तर्जुमा गरी सञ्चालन गर्ने व्यवस्था थप सुदृढ गरिनेछ। किशोर किशोरी मैत्री स्वास्थ्य सेवा प्रदान, ज्येष्ठ नागरिक तथा एकल महिलाहरूका लागि गाउँघर क्लिनिक सेवा सञ्चालन, कोभिड-19 लगायत अन्य सरुवा रोग नियन्त्रण गर्न रोगको परीक्षण, निगरानी तथा उपचार सेवा सुनिश्चित गरिनेछ। देश विकासको प्रमुख सूचकको रूपमा रहेको मानव विकास सूचकाङ्क वृद्धि हुनुमा स्वास्थ्य नागरिकबाट गर्ने उत्पादकको भूमिका रहनेछ। अत सबल मानव पुँजी निर्माण गर्न, सञ्चालित आधारभूत स्वास्थ्य सेवा प्रवाहलाई गुणस्तरीय रूपमा सञ्चालन गर्न, पहुँच नभएका दुर्गम एवं विकट बस्तीहरूमा घुम्ती स्वास्थ्य शिविर सञ्चालन गरी नागरिकको घर दैलो सेवा प्रदान गरिनेछ र गर्भवती आमाहरूको लागि निःशुल्क प्रयोगशाला परीक्षण गर्न, प्रयोगशाला सेवा प्याकेज बनाई स्वास्थ्य चौकीहरूलाई कार्य सम्पादन अनुदान उपलब्ध गराइनेछ। साथै एकपटक मृत्यु अवस्थामा गर्भवती भिडियो एक्सरे निःशुल्क गराउने व्यवस्था कायमै राखिनेछ। यसै गरी नेलकुरा अस्पताल र प्रदेश अस्पताल वीरेन्द्रनगरमा रगत उपचार गराइरहेका बिरामीहरूको रगत आवश्यकता परेको खण्डमा नेपाल रेड क्रस सोसाइटीको समन्वयमा निःशुल्क रगत उपलब्ध गराइने व्यवस्था पनि गरिनेछ। वञ्चित नागरिकका लागि विपन्न नागरिक उपचार कोष तथा विपन्न नागरिक स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिनेछ। यसका लागि मापदण्ड निर्देशिका तयार गरी कार्यक्रम सञ्चालन गरिनेछ। यसबाट अति विपन्न नागरिक स्वास्थ्य सेवाबाट लाभान्वित हुने विश्वास लिइएको छ। नगरवासीलाई दैवी विपत्ति र अन्य महामारीबाट बचाउन स्वास्थ्य क्षेत्रको भौतिक पूर्वाधार, जनशक्तिको क्षमता अभिवृद्धि गर्न अति आवश्यक रहेकोले संस्थागत संरचना तयार गरी विपदका बेला परिचालन गर्न आवश्यक व्यवस्था गराइनेछ। स्वास्थ्य पूर्वाधार जनताको स्वस्थताको आधार भन्ने अवधारणा आत्मसात गरी घर नजिकैको स्वास्थ्य चौकीबाट रोग निदानमा सहयोग पुग्ने उद्देश्यले प्रयोगशाला सेवा सञ्चालन तथा व्यवस्थापन कार्यविधि 2078 तर्जुमा गरी लागू गरेकाले
आवश्यक पर्ने भौतिक सामग्रीमा अभाव हुन नदिन नगरपालिकाबाट समेत व्यवस्था मिलाइदिने लिएको छ। गर्भवती महिलाले स्वास्थ्य संस्थामा सुरक्षित बच्चा जन्माउन नेपाल सरकारको अनुदानमा यातायात पोषण न्यानो भोटो कार्यक्रम सञ्चालन हुँदै आउँदा समेत स्वास्थ्य संस्थागत रूपमा सुत्केरी गराउने सङ्ख्या अपेक्षित रूपमा वृद्धि गर्न नसकेकोले घरमा बच्चा जन्माउँदा आमा र नवजात शिशुको स्वास्थ्यमा जोखिम हुने भएकोले संस्थागत रूपमा सुरक्षित सुत्केरी हुने महिला र सुत्केरी गराउन उत्प्रेरित गराउने स्वयंसेविकालाई प्रोत्साहन गर्ने नीति लिइनेछ। कुपोषण हटाउने राष्ट्रिय रणनीतिक बहुक्षेत्रीय पोषण कार्यक्रमलाई समेत प्रभावकारी रूपमा कार्यान्वयन गर्न सङ्घीय सरकार, कर्णाली प्रदेश सरकार र नगरपालिका समेतको साझेदारीमा कार्यक्रम लागू गरिनेछ। यसबाट 1000 दिनका आमाहरू तथा किशोरहरूको पोषण स्थितिमा सुधार हुनेछ। यसबाट बालबालिकामा हुने ख्याउटे, कुपोषण र कम तौल हुनबाट बचाउनेछ। आदरणीय सभाका सदस्यहरू, स्वच्छ खानेपानी नागरिकको घरदैमा पुर्याउन सङ्घीय सरकार र स्थानीय नागरिकको साझेदारीमा सञ्चालन भइरहेको 6, 7, 8 र 9 वडाका बस्तीहरूलाई समेट्ने गरी सुब्बागढ बृहत खानेपानी योजना निर्माण कार्य करिब 70% निर्माण कार्य भई लगभग 1800 धारा जडान काम सम्पन्न भइसकेको छ र उक्त योजना यस वर्षमा सम्पन्न हुनुपर्नेमा विश्वभर फैलिएको कोभिड-19 को महामारीका कारण आगामी वर्ष सम्पन्न भई लक्षित वडाका बस्तीमा स्वच्छ खानेपानी उपलब्ध हुनेछ। वडा नम्बर 10, 11, 12, 13, 14 का लागि गङ्गामाला बृहत खानेपानी योजना फिल्ड सर्वे स्वीकृत भई सामाजिक सर्वे कार्य सुरु भइरहेको छ। त्यसै गरी वडा नम्बर 2 र 4 मा सञ्चालन हुने गरी सुक्खा क्षेत्र खानेपानी आयोजना निर्माणको चरणमा रहेको र खानेपानी नभएका उच्च भेगका बस्तीमा बसेका नागरिकहरूलाई खानेपानी पुर्याउन लिफ्टबाट व्यवस्था मिलाउन आगामी वर्ष सम्भावित अध्ययन गरी सम्भावना देखिएका आयोजना निर्माणको लागि चरणबद्ध रूपमा छानबिन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। त्यसै गरी साना खोल्सा मुहानको संरक्षण तथा खानेपानी उपलब्ध गराउने व्यवस्था गरिनेछ। यसबाट शुद्ध खानेपानीको अभाव हट्ने विश्वास लिएको छु। सरसफाइ रणनीति परियोजना तयार गरी खानेपानी पुगेका बस्तीमा पूर्ण सरसफाइ कार्यक्रम सञ्चालन गरिनेछ। सफा सुन्दर सहर हाम्रो रहर भन्ने नारालाई सफल पार्न सर्वोन्मुख यस गोर्खाकोट नगरपालिकाको शिवनगर बजार, मेरुकुना बजार, गोटेचौर बजार, गैरी बजार, खरिगारा लगायत बजार क्षेत्रमा बजारमा बसोबासको जनघनत्व बढ्दै गएकोले फोहोर व्यवस्थापन गरी सभ्य एवं स्वस्थ नागरिकको चाहनालाई पुरा गर्न स्थानीय नागरिक र यस नगरपालिकाको साझेदारीमा नीति लिइनेछ। सरसफाइ मानवको पहिचान र जीवनशैली हो। यसको स्रोत खानेपानी हो। खानेपानीको स्रोत भई पूर्वाधार निर्माणको व्यवस्था भएको बस्तीमा पूर्ण सरसफाइका कार्यक्रमहरू अगाडि बढाउन सचेतनाका कार्यक्रमहरू अगाडि बढाइनेछ। नगरपालिकाभित्र बसोबास गर्ने जनजातिहरूको पहिचान, कला, संस्कृतिलाई जोगाइराख्न पर्यटक क्षेत्रको पूर्वाधार खडा गर्न वेशभूषा, भाषा संवर्धन गर्ने नीतिलाई कायमै राखिएको छ। साथै परम्परागत पेसालाई आधुनिकताको विकाससँगै लोप हुन नदिन संरक्षण संवर्धन गरिने नीतिलाई निरन्तरता दिइनेछ। बाल विवाह मुक्त हाम्रो नगर, बाल मैत्री युक्त समृद्ध गोर्खाकोट भन्ने सङ्कल्पलाई आत्मसात गरी बाल विवाह मुक्त गरेर 5 वर्षीय रणनीति तयार गरी यसै सभामा पेश गरिनेछ। नगरपालिकाको क्षेत्रमा सामाजिक उत्तरदायी एवं लैङ्गिक मैत्री बजेट निर्माण गरी महिला, बालबालिका, दलित, पिछडा वर्गको आय आर्जन क्षमता विकास गर्ने ज्येष्ठ नागरिकको सहज जीवनयापनका लागि आवश्यक पूर्वाधार मनोरञ्जनका सामग्री व्यवस्थापन गर्न बजेटको व्यवस्थापन गरिन्छ। आर्थिक र शैक्षिक सामाजिक दृष्टिले ठुलो बाधकहरू बनेको बाल विवाहको अन्त्य गर्नका साथै समाजको कलङ्कका रूपमा रहेको जातीय छुवाछुत, बोक्सी प्रथा, दाइजो प्रथा, धर्मी हिंसा जस्ता कुरीतिलाई कानुनले बन्देज लगाइसकेकाले सोका प्रावधानबारे जनचेतनामूलक कार्यक्रम व्यापक रूपमा ल्याउने नीति कायम राखिएको छ। राज्यको निर्देशक सिद्धान्त र नगरपालिकाको सामाजिक उत्तरदायित्वभित्र समावेशी आधारमा महिला, आदिवासी जनजाति, गरिब तथा लोकहरू
र सीमान्तकृत समुदायको उत्थान विकास र मूल प्रभावीकरणका लागि प्राथमिकताका साथ योजनाबद्ध रूपमा कार्यक्रम सञ्चालन गरी नगरपालिकाबाट मापदण्ड तयार गरी लैङ्गिक विभेद जातीय छुवाछुत मुक्त नगरका रूपमा घोषणा कार्यक्रमलाई सामाजिक क्षेत्रको सकारात्मक अनि आवश्यक पक्ष भएकाले निरन्तर रूपमा जोड दिइनेछ। आदरणीय सभाका सदस्यहरू, औद्योगिक क्षेत्रमा लगानी समृद्धिको सुनौलो बिहानी भन्ने प्रणाली प्रदेश सरकारको आकांक्षालाई आत्मसात गर्दै चालु आबोहमा उद्योग तथा प्रबन्धन शाखाबाट हुने कार्य, उद्योग दर्ता, नियमन, अनुदान, सहयोग, अनुगमन लगायतका क्षेत्रमा आवश्यक पर्ने कार्यविधि मापदण्ड तयार गरी लागू गरी सकिएको छ। नगरपालिकामा उद्योग व्यवसाय दर्ताको कार्य उत्साहजनक भएकाले नागरिकलाई उद्योग दर्ता गर्न सहजता भएको छ। त्यसैगरी महिलाका नाममा उद्योग व्यवसाय दर्ता हुन आएमा 50% कर छुट दिने नीति चालु आबोहमा ल्याइएकाले महिलाका नाममा उद्योग व्यवसाय दर्ता हुने क्रम बढेकाले आगामी आबोहमा समेत मौजूदा यस नीतिलाई निरन्तरता दिइएको छ। यसबाट महिला सम्पत्तिको मालिक भई महिला हिंसा कम गर्न ठुलो योगदान हुने र नगर उन्मुख हुने अपेक्षा गरेको छ। नगरमा उद्योग रोजगारको उपयोग भन्ने सङ्कल्पलाई सार्थक तुल्याउन नगरपालिकामा पुरा उद्योग स्थापनाका सम्भावनाको उचित वातावरण खोजी गर्दै तत्काल साना उद्योग सञ्चालन गर्न चाहने उद्यमीलाई उच्च प्राथमिकताका साथ प्रोत्साहन दिइनेछ। महिला उद्यमीले मात्र सञ्चालन गर्ने गरी स्थापना भएका सिप विकास र पुँजीका लागि आवश्यक सहयोग र कर छुटको नीति आगामी 78-79 समेत कायम राखिनेछ। यसबाट महिला उद्यमीको विकास भई आय आर्जनमा आत्मनिर्भर हुने अवस्थाको सृजना हुनेछ भन्ने विश्वास लिएको छु। उद्यमशील कार्यक्रमबाट विभिन्न वडामा ढाका बुनाई, फाइबर सिरप, तकिया निर्माण, कलम्बर तालिम, महिलालाई अटोरिक्सा तालिम लगायतका कार्यक्रम सञ्चालन गरी तालिम र प्रविधि उपलब्ध गराइएको छ। तालिमबाट दक्ष नभएसम्म उद्यम गर्न नसकिने तथ्यलाई मध्यनजर गरी नयाँ तालिम भण्डार स्तर उन्नति हुने खालका तालिमको दिने नीति लिइनेछ। तालिम पनि प्रविधिको अभावमा व्यवसाय हुन नसक्ने व्यक्तिका लागि प्रविधि उपलब्ध गराउने नीति दिइनेछ। सिप र प्रविधि प्राप्त दक्ष व्यक्तिबाट सञ्चालन हुने उद्यमले रोजगार सृजना गर्नेछ भन्ने विश्वास दिइएको छ। कोभिड-19 का कारण वैदेशिक क्षेत्रमा रोजगार गुमाई फर्केका र आर्थिक बजारमा रोजगारी गुमाएका युवा जनशक्तिलाई सबैभन्दा बढी रोजगार प्रदान गर्ने क्षेत्र कृषि क्षेत्र भएकाले जीवनयापनको आधार तय गर्न, आय आर्जन गरी आत्मनिर्भर बनाउन कृषि र पशु सेवातर्फ निम्न उपाय अवलम्बन गरिनेछ। कृषिमा उत्पादन वृद्धि गर्न एवं कृषि क्षेत्रमा पहिचान गरी स्थानीय किसान समूह, सरकारी व्यक्तिको साझेदारीमा तरकारी र खाद्यान्न पकड क्षेत्र सञ्चालन गरिनेछ। पकड क्षेत्र सञ्चालन गर्दा कृषकलाई प्रोत्साहन गर्न लागतको अनुमानको 50% नगरपालिका एवं कर्णाली प्रदेश सरकारको समन्वयमा साझेदारी हुने नीति लिइनेछ। यसबाट उत्पादनमा वृद्धि भई किसान लाभान्वित हुने विश्वास लिएको छ। कृषक तथा कृषक समूह सहकारीको लागतमा साझेदारी गरी कृषकको मनमा उच्च बनाई उत्पादन वृद्धि गर्न उन्नत बिउ, सिँचाइ लगायतमा लागत साझेदारीको नगरपालिकाबाट अनुदानको व्यवस्था गर्ने नीति अवलम्बन गरिनेछ। प्रविधि उपयोग कृषिमा सहयोग भन्ने अठोटलाई सार्थक तुल्याउन किसानको व्यक्तिगत वा सामूहिक लगानीमा लागत सहभागिता जनाउन कृषि यान्त्रिकरण प्रविधि उपयोगमा ल्याउन अनुदान दिने नीति अवलम्बन गर्ने र कृषि उत्पादनमा लागत घटेमा किसानको बजारमा प्रतिस्पर्धा बढ्ने भई कृषि क्षेत्रमा आकर्षण बढ्ने हुने भएकाले कृषकले प्रतिस्पर्धा गर्न सक्ने विश्वास लिएको छ। कृषकले परम्परागत खेती प्रविधिबाट यथोचित लाभ लिन नसकी कृषि पेसामा लागेर कृषकको जीवनस्तर सुधार गर्न कृषि पेसाबाट पलायन हुन नदिन आधुनिक प्रविधिका बारेमा सिप ज्ञान दिन, प्रविधि सेवा, प्राविधिक सेवा
तालिमको प्रबन्ध गर्ने नीति अनुज्ञान गर्नेछ। नगरपालिकाको गोबनौट उपलब्ध डाले एवं मौसमी घाँस क्षेत्रको अध्ययन गर्दा कृषकको जीवनयापन र आय आर्जनको दोस्रो माध्यम पशुपालन क्षेत्र भएकोले पशुको नस्ल सुधार, उन्नत बोका खरिदमा साझेदारी, खोरो सुधार, भकारो सुधार, डाले घाँसको बिउ, घाँस काट्ने मेसिन वितरण, अनुदानमा साझेदारीमा बढाउने नीतिलाई उच्च प्राथमिकता दिने कार्यक्रम राखिनेछ। यसबाट नगरवासी मासु र दुध क्षेत्रमा उत्पादन क्षेत्रमा आत्मनिर्भर हुने छन्। निर्वाहमुखी कृषि पशुपालन पेसाबाट व्यवसायीकरण गरी रोजगारी सृजना गर्न र कृषकको जीवनस्तर उकास्न, कृषकको मागको सम्भावनाका आधारमा बाख्रा पालन, भैँसी पालन, गहुँ पालन, पकड क्षेत्र सञ्चालन गर्न कृषक प्रणाली प्रदेश सरकार र नगरपालिकाको संयुक्त लगानीमा पकड क्षेत्र घोषणा गरी कार्य अगाडि बढाउने नीति लिइनेछ। यसबाट पशुपालक कृषकको जीवन स्तरमाथि उठ्ने विश्वास गरिएको छ। नगरपालिकावासीलाई मासु चल्ने वस्तुमा आत्मनिर्भर बनाउन उच्च भेगका बस्तीमा स्थानीय जातका कुखुरा पालन गर्ने प्रचुर सम्भावना भएकोले यस कार्यक्रमलाई लागू गर्ने नीति लिइएको छ। नगरवासी कृषकको बाली वस्तुमा बिमा तथा आगोमा कृषि पशु पक्षी बिमा कार्यक्रमलाई सस्तो र सहज पहुँचमा किसानलाई पुर्याउने प्रयास गर्ने गरी उत्पादित वस्तु नोक्सान भएमा बिमा मार्फत जोखिम कम गर्न प्रोत्साहन गर्ने नीति लागू गरेकोमा बिमा गर्ने प्रतिनिधिको उपस्थिति पाउन कठिन महसुस भएकोले थप स्थानीय युवालाई बिमा प्रतिनिधि सम्बन्धित तालिम गराई कृषक वस्तु बिमा गराउने नीति कडाइका साथ लागू गरिनेछ। अर्थतन्त्रको 3 खम्बे अर्थनीति मध्ये सहकारी पनि एक खम्बा भएकोले यसको विकास, नियमन र प्रबन्धन बिना एकै आर्थिक विकासमा नगरपालिकालाई सहज गराउने मान्यता रहिआएकोले सहकारी संस्थाको क्षमता अभिवृद्धि, पहिचान, विकासमा प्रोत्साहन गरिनेछ। कृषि उत्पादन, पशुपालनमा अनुदान प्रदान गर्न सरकारी मार्फत प्रोत्साहन गर्ने नीति लिइनेछ। गरिबी निवारण कोष कार्यक्रम मार्फत गठन भई सञ्चालनमा रहेका बचत संस्थाहरूलाई सहकारी संस्थामा परिणत गर्ने नीतिलाई निरन्तरता दिइएको छ। गुरबाकोट नगरपालिका सहकारी नियमावली 2077 स्वीकृत भई कार्यान्वयनमा आएकाले सहकारीको विकास, संरक्षण, प्रवर्धन र नियमन गर्न सहज हुने विश्वास लिएको छ। वर्तमान विश्वमा पर्यटन क्षेत्र आय आर्जनको महत्त्वपूर्ण क्षेत्र भएकोले यस नगरपालिकाभित्र रहेका ज्योतिमती मन्दिर, खैरेनी खटाङ, गुम्सिरी महारानी गुफा, फलाटे शहीद स्मारक, गुर्बिन डाँडा, राम्री डाँडा दह, भूमिको शिक्षा क्षेत्र लगायतका क्षेत्रको विकास गरी आन्तरिक वा बाह्य पर्यटनको आगमनका लागि ब्रोसर, भिडियो, डकुमेन्ट्री लगायतको माध्यमबाट प्रचार प्रसार, संरक्षण, प्रवर्धन गर्नेछ। साथै साहसी पर्यटनको रोजाइमा पर्ने प्याराग्लाइडिङ र राफ्टिङको सम्भाव्यता अध्ययन गरिनेछ। उल्लेखित कार्यको विकास र प्रचार प्रसारबाट स्थानीय नागरिकलाई रोजगारी सृजना भई आय आर्जन गर्न सक्नेछ। यस नगरपालिकाको विभिन्न वडाका विगत बस्तीहरूमा विद्युतको पहुँच नपुगेको र विद्युत प्राधिकरणबाट लाइन पुर्याउन लामो समय लाग्ने भएकोले नगरपालिकालाई नागरिकलाई छिटो अन्धारोबाट मुक्त गरी उज्यालो बनाउन यस नगरपालिका सामुदायिक विद्युतीकरण आयोजनाको साझेदारीमा विस्तृत लागतले सिमेन्ट तयार भई निर्माण कार्यको गोलपत्र स्वीकृत गरी निर्माण कार्य तीव्र गतिमा अगाडि बढाइएकोले छिट्टै अँध्यारा बस्तीको विद्युत सहज रूपमा पुग्ने छ भन्ने विश्वास लिएको छु। स्थानीय न्यायिक समितिको कामलाई वस्तुपूर्वक बनाउन संरचनागत तथा थप भौतिक पूर्वाधार विकास गरिएकोले विवाद समाधानमा वैकल्पिक उपाय एवं मेलमिलाप सम्बन्धी विद्यमान प्रक्रियालाई थप स्पष्टताका साथ अगाडि बढाइनेछ। स्थानीय न्याय सम्पादन प्रक्रियालाई छिटो छरितो बनाउन र न्यायिक समितिमा काम गर्ने जनशक्तिलाई काममा दक्षता ल्याई रेकर्ड थप व्यवस्थित र विवाद कागज कानुनी प्रक्रिया अनुरूपको बनाउन तालिमको नीति दिइनेछ। भूमि सम्बन्धी समस्या समाधान आयोगमा र
प्रकाशित सूचना बमोजिम यस नगरपालिकाभित्र रहेका भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको लगत सम्पन्न गर्ने कार्य सम्पन्न भइसकेकोले जग्गाको नापक्षा गर्ने कार्यको लगत दिने काम चालु आउबाट नै सुरु गर्ने लक्ष्य भएकोमा कोभिड-19 का कारण जिल्ला बन्दाबन्दीमा रहेको उक्त कार्य आगामी आयोगबाट सुरु गरी समस्या समाधानका लागि नेपाल सरकारबाट गठन भएको आयोग मार्फत समस्या समाधानको उचित उपाय खोजिनेछ। यसबाट वर्षौँदेखि नागरिकको जग्गाको मालिक बन्ने सपना पुरा हुनेछ भन्ने विश्वास लिएको छ। उपभोक्ताको हित संरक्षण गर्न बजार अनुगमन तीव्र बनाइनेछ। बजार व्यवस्थापन समिति गठनलाई संस्थागत गर्दै समितिको सहभागितामा बजार सरसफाई मूल्य श्रृङ्खला निर्धारण गरी व्यवस्था गरिनेछ। नगरपालिकाको आन्तरिक आय वृद्धि गरी आफैमा खर्च धान्न सक्ने तर्फ उन्मुख गराउन नगरपालिकाका आयका स्रोत खोजी गरी यथासम्भव करको दायरामा ल्याइने नीतिको निरन्तरता दिइनेछ। आर्थिक अनुशासन कायम गराउनेतर्फ थप जोड दिइनेछ। आर्थिक कारोबारको अन्तिम लेखा परीक्षणबाट औल्याएका गत विगत वर्षका बेरुची यस वर्षसम्म परीक्षण गराई उल्लेख्य मात्रामा घटेको छ। गत आवामा भएको कारोबारको लेखा परीक्षणबाट समेत बेरुची घट्दै गएकाले बेरुची घटाउन विधि र प्रक्रियाको अवलम्बन गर्न पढाइका साथ लागू गर्ने नीति लिएको छ। नगरवासीको विश्वास आर्जन गर्न नगरले स्वीकृत गरेका बजेट कार्यक्रम कार्यान्वयनमा विशेष सहजता ल्याइनेछ। यथा समयमा बजेट कार्यान्वयन सुरु गर्ने व्यवस्था मिलाइने नीति कायम राखिएको छ। स्थानीय सरकार संस्थानमा 2074 को दफा 83 बमोजिम नगरपालिकामा रहेका विभिन्न शाखाहरूको कार्यमा दुविधा एवं कार्यमा दोहोरोपन आउन नदिन शाखाको कार्य विवरण तयार गरी शाखा प्रमुखको काम प्रत्येक अधिकार र जिम्मेवारी तोकी आश्विन मसान्तभित्र कर्मचारी कार्य सम्पादन संस्था गर्ने नीति लिएको छ। जसले गर्दा कार्य प्रमुख लगायतका शाखा प्रमुख जिम्मेवारी भई विकास निर्माण र सेवाका क्षेत्र समयमै सम्पन्न हुने विश्वास लिएको छ। साथै नगरवासीको राय सल्लाह र सुझाव गुनासो सुनाइका लागि सार्वजनिक सुनाइ, सार्वजनिक लेखा परीक्षण, वार्षिक समीक्षा जस्ता कार्यक्रमहरू गर्ने नीति लिइनेछ। विकास नगरपालिकाको एक प्रयासबाट मात्र हुने कुरा होइन। समृद्ध नगर सुखी नगरवासीको सङ्कल्प पुरा गर्न आम नागरिकको चासो चिन्ता आवश्यक पर्ने भएकोले सबैको सहयोगको अपेक्षा गरिएको छ। त्यसैगरी प्रस्तुत नीति र कार्यक्रमबाट नगरलाई समृद्ध बनाउने आशा गरेकोले नीति कार्यान्वयनमा नागरिकको सदैव रचनात्मक राय सल्लाहको अपेक्षा गरिएको छ। प्रस्तुत नीति तथा कार्यक्रम तर्जुमा गर्न राय सल्लाह सुझाव प्रदान गर्नुहुने सबैमा हार्दिक धन्यवाद दिँदै आदरणीय सभाका सदस्यहरूको कुनै राय सल्लाह सुझाव भएमा सो समेत समावेश गरी यस सम्मानित सभामा प्रस्तुत नीति तथा कार्यक्रमलाई पारित हुनेछ भन्ने विश्वास लिएको छु। पूर्वकोट नगरपालिकाको आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राख्नको लागि नगरसभा सदस्यहरूलाई 5 मिनटको समय निर्धारण गरेको छु। सबै सभाका सदस्यहरू सभामा बोल्न चाहने नगरसभा सदस्यहरूले हात उठाए आफ्नो सङ्केत दिनुहुनेछ र उहाँलाई समय 5 मिनटको व्यवस्थापन गरेको यहाँलाई जानकारी गराउन चाहन्छु। आज यो नगरसभा बसिरहेकै क्रममा 2 शब्द बोल्ने अवसर पाएकोमा म आफै गौरव र खुसी छु। यो समय दिनुभएकोमा यहाँहरूका बिचमा नीतिहरू ल्याउनु भयो। जुन नीति ल्याउनु भयो त्यो नीति ल्याएकोमा यहाँहरूलाई धन्यवाद दिन्छु। त्यसको सँगसँगै मैले अलिकति अगाडि केही कार्यक्रमहरू पनि हेरेको थिएँ, बजेट विनियोजनका कार्यक्रमहरू।
ती बजेट विनियोजनका कार्यक्रमहरूमा जति हामीले गुरुवाकोट नगरपालिका अन्तर्गत जति जे विकास गरे पनि हाम्रो एउटा थियो, त्यो एउटा कामले गर्दा हाम्रो गरेका कामहरू सबै नेगेटिभ थिए। एउटा के थियो भने पुलको निकासको बाटो, हाम्रो यो फेरी पुलमा भएको त्यो पुलको बाटोको निकास थिएन। त्यो बाटोको निकाल्नका निमित्त कार्यपालिका साथीहरू तथा केही बुद्धिजीवी साथीहरू बस्नुभयो होला। यहाँहरूले यो निकासका बारेमा यो नीति ल्याएर केही बजेट छुट्याइदिनु भएकोमा म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु, यहाँहरू सबैलाई। त्यसको सँगसँगै जुन कोभिड-19 कोरोनाका बारेमा आफ्नो शरीरलाई जोखिममा राखेर काम गर्दै आउनुभएका सुरक्षाकर्मी साथीहरू र विभिन्न तौर तबकामा बसेर काम गर्नुभएका अग्रजहरू, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। त्यसको सँगसँगै जो बितेर जानुभएको छ यसका कारणले उहाँहरूलाई सम्झना चाहन्छु, श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। अब यो एउटा हामीले वडाको बजेटले नभ्याउने भएको कारणले यो हाम्रो कोशीगार, हाम्रो 5 र 6 नम्बरलाई छुने एउटा कोशीगार पुरो थियो। हामीले यो केही गरी हामीले वडाबाट नगरबाट बजेट छुट्याउन सकेनौँ र यो कोशीगार पुलालाई यसलाई प्रदेश हाम्रो नगर स्थानीय सरकारदेखि लिएर यसलाई प्रदेश सरकार केन्द्र सरकारसँग पुर्याइदिनु नै छ भन्ने अनुरोध गर्दछु। र एउटा यो गोचे खोला एउटा हामीले पानी किनेका थियौँ, त्यो पानी 2,05,000 हामीले बुझाउनु छ र त्यो पानी पनि त्यस्तै अस्तव्यस्त छ। यो हामीले उपभोक्ताले गर्न पाएका छैनौँ। त्यो 2,25,000 पनि हामीले यो वडाबाट छुट्याउने अस्ति हाम्रो कार्य समितिमा मैले वडा समितिमा प्रस्ताव गरेको थिएँ। अनि यो छुट्याएर त्यो भुक्तानी गर्न लिन मिल्ने रहन्छ। त्यो भएर यो गोचे खोला यो बजेट 2,05,000 हामीले त्यसलाई पूर्ति गर्न कहाँबाट कसरी जुटाउनुपर्छ, यसलाई पनि कहाँ के गरी कसरी हुन्छ यसलाई पनि एउटा सुनाइ गरिदिनु छ। र एउटा के छ भने यो सामाजिक भत्ता, बुढाबुढीको भत्ता, यसले साह्रै दुःख दियो। यो ब्याङ्कमा हामीले सिस्टम नेपाल सरकारले बनाइदियो यसलाई। म 7 दिन बेन्जी ब्याङ्कमा आएँ, यति अस्तव्यस्त भयो, बुढाबुढी पनि गराउने 2-4 दिन पनि माया मारेर फर्किने भयो। तर त्योमा हामीले के गरिदिनु पर्ने थियो भने एक त हाम्रो वडाबाट अलिकति केही मिस्टेक हो कि त्यहाँदेखि नगरपालिका त्यहाँदेखि ब्याङ्क, त्योमा पनि सहज गर्ने हाम्रो एउटा वडाबाट हामीले खटेर प्रत्येक पालो लगाएर हामी त्यो ब्याङ्कमा आइदियो भने बुढाबुढीले त्यो भत्ता पाउने, बुढाबुढीले एउटा सहज महसुस गर्नुहुन्थ्यो होला। अब त्यो यतिखेर हामीले त्यो गऱ्यौँ, अब सहज गर्ने वातावरण कसरी हुन्छ। र यो मृतक बुढाबुढीले यो फागुनदेखि अनि हाम्रो यो असार फागुनदेखि कातिदेखि फागुनसम्मको भत्ता पाइसक्नु भएको छ। उहाँहरू मृतक भइसक्नुभयो, उहाँलाई पेस गर्ने। अब हाम्रो फागुनदेखि असारसम्मको भत्ता मृतकले कहिले पाउने कि नपाउने, त्यो हाम्रो नगरपालिकाले के छ त्यो स्पष्ट यहाँको हाम्रो मृत भत्ता पाउनेहरूलाई स्पष्ट बनाइदिनु नै छ। मैले भन्नुपर्ने केही पनि छैन। एकै कुरामा पहिलो समुदायमा नगरसभामा बोलेर देखिन्छ। अहिले चाहिँ लास्टमा बोल्नुपर्ने मैले धेरै नराम्रो कुरा पनि भन्दै बोल्छु। तर चाहिँ हाम्रो एउटा चाहिँ यो एकबाट मार्चको एउटा पुल छ, एउटा जिल्ला खोलाको नाम चाहिँ सियानमा त्यो पुल भनौँ कि पुल भनौँ एक पुल भनौँ, त्यो खस्ने तयारी छ अहिले। किनभने बर्सात पहिल्यै भइरहेको कारणले गर्दाखेरि बर्सातको त्यसलाई जिम्न बनाएर त्यो पुल
चाहिँ सेवा तर त्यसको लागि हामीले बोर्डै सबैको सार्वजनिक तौरले आन्दोलन कार्यक्रम अहिले पनि हाम्रो त्यो सन्दर्भका बासिन्दाले अथवा चाहिँ बासिन्दाले चाहिँ हाम्रो कुराको चाहिँ सिँचाइको चाहिँ सदस्य व्यक्तिहरूलाई चाहिँ त्यहाँको बासिन्दाले तर त्यो पुल भत्कियो भनेपछि तिनवटा वार्डको चाहिँ सार्वजनिक 1, 2, 3, 4 चारवटा वार्डको चाहिँ कुना कुनामा चाहिँ जुन सिँचाइ हुन्छ गाउँ खान्छ त्यो पुल भत्कियो भनेपछि तपाईँहरूको राज्यको पैसा लगभग 60-70 लाखको खर्च गरेर 5 वर्ष पर्खिनु पर्ने छ त्यहाँ अहिले 5 वर्षलाई उनी चाहिँ पुरानो सन्दर्भमा आउँछ केही सदस्य सभाको सदस्यहरूदेखि आफ्ना धारणाहरू चाहिँ जिज्ञासाहरू चाहिँ राख्दै रहनु भएको छ। यस विषयमा मैले आफूले बुझेसम्म त्यसको केही कुरा म राख्नेछु र यहाँ सभाका सदस्य श्री नन्दलाल शर्माज्यूबाट चारवटा आफ्नो जिज्ञासाहरू राख्नुभएको छ। सोमध्ये यो सेवा कार्यालय विरुद्ध सेवा कार्यालयहरू त्यसपछि इलाका प्रशासन कार्यालय र अन्य इलाका स्तरीय कार्यालयहरू यस ठाउँमा राख्नको निम्ति आवश्यक पहल गरियो कि गरिएन भन्ने सन्दर्भमा जिज्ञासा राखिएको छ। जसो विषयमा हामीले इलाका प्रशासन कार्यालयको निम्ति योभन्दा अगाडि नै हामीले मेहेर कुनामा इलाका प्रशासन कार्यालय राख्नुपर्छ भनेर हामी स्थानीय सुर्खेत जिल्लाका स्थानीय तहका पालिका प्रमुख उपप्रमुख र जिल्ला प्रशासन कार्यालय अथवा सुरक्षा निकायका कार्यालयहरूको संयुक्त बैठकबाट निर्णय गरेर सिफारिस गरेर गृह मन्त्रालयसम्म पठाइएको हो र त्यसपछि अब त्यसको चाहिँ कुनै प्रतियुक्त आएको अवस्था चाहिँ छैन। अब विद्युत कार्यालयलाई पनि हामीले भनेका हौँ अब त्यो चाहिँ यिनीहरूबाट यहाँ सम्भव भइरहेको छैन अथवा काम भइरहेको छैन र अहिलेको अवस्थामा मलाई के लाग्छ भने विद्युतको जुन यो भयो त अब मोबाइल सेवा भन्छ उसले यहाँ भएको भएपछि चाहिँ सेवा गर्ने भन्नाले अब के प्राविधिक गडबडी भएको खण्डमा काम गर्नको निम्ति सहज त हुन्थ्यो तर अब यो महसुस तिर्ने कुरामा त अब धेरै अहिले गाह्रो छैन। अहिले चाहिँ नयाँ प्रविधिको जमाना पनि छ। हामी मोबाइल एप्सबाट पनि अब तिर्छौँ सहज रूपमा होइन। अब मेलकुनामा भएकै खण्ड भयो त राम्रै हुन्थ्यो। अब मेलकुनामा भएर मात्र त्यसले चाहिँ सेवा अब माथि अब हामी विद्युत विस्तार पनि माथिसम्म गरिरहेका छौँ। पहाडी बस्तीहरूमा पनि गरिरहेका छौँ। पहाडी बस्तीहरूमाबाट यहाँ पनि महसुस तिर्न पनि असजिलो हुने होला फेरि। त्यस कारणले अहिले प्रविधिको विषयमा चाहिँ सबैलाई जानकारी दिने चाहिँ हामी सबैले राख्नुपर्छ जस्तो लाग्छ, जसले गर्दा महसुस चाहिँ घरबाटै तिर्न सक्ने अवस्था पनि हुन्छ। यो व्यवस्थालाई पनि हामी अलिकति सबैजनालाई यो प्रविधिलाई को जानकार सबैमा गराउनु चाहिँ जरुरी देख्छु मैले। अब यो मेलकुना आँखा अस्पतालको सेवा सम्बन्धमा अब प्रदेश मातहतको यो 50 बेड अस्पताल भएको हुनाले प्रदेश मातहतको अस्पताल हो, जिल्ला स्तरीय अस्पताल पनि हो। त्यसमा सबै कुराको त्यहाँ कर्मचारीको नियुक्तिदेखि त्यसको व्यवस्थापन त्यसको निगरानी कुराहरू चाहिँ सबै कुरा प्रदेश सामाजिक विकास मन्त्रालयले हेर्ने गरेको अवस्था चाहिँ छ। अब हाम्रै स्थानीय तहमा हाम्रै गुल्बाकोट नगरपालिकाभित्र भएको हुँदा हामी पनि त्यसमा नगरको प्रमुख पनि त्यहाँ अस्पताल विकास समितिको चाहिँ सदस्यको रूपमा चाहिँ प्रतिनिधित्व चाहिँ हुन्छ। अब यो विषयमा हामीले पटक पटक चाहिँ कुरा उठाएका छौँ र तर पनि अब भने जस्तो चाहिँ सेवा सञ्चालन गर्न सकिएको अवस्था चाहिँ छैन। योभन्दा अगाडि मेसु कार्यालय प्रमुख मेसु नभएकै कारणले गर्दा डाक्टर र अन्य स्टाफको बिचमा नै एकदम दङ्गो चलेको अवस्था थियो। त्यसलाई चाहिँ अहिले सामने पारिएको छ। मेसुको अहिले चाहिँ भर्खरै मात्र मेसुलाई अब निरन्तर रूपमा बस्नेको निम्ति त्यहाँ चाहिँ कार्यालयको प्रमुखको रूपमा चाहिँ आएका छन्। अब केही सेवामा केही चाहिँ अब चुस्त दुरुस्तता
र गुणस्तर सेवा प्रदान गर्नको निम्ति केही चाहिँ अब सहज होला भन्ने हामीले अपेक्षा लिएका छौँ। त्यसको निम्ति नुवाकोट नगरपालिकाको तर्फबाट पनि उहाँहरूलाई पटक पटक त्यो झकझगाउने कुरा चाहिँ हामीले गरेकै छौँ। त्यसै गरी यो प्रधानमन्त्री रोजगारको विषयमा उहाँहरूको प्रष्ट धारणा आएन, समस्या के हो त्यो कुरा चाहिँ यहाँले लेखेर दिनुभयो भने त्यसको हामी उचित जवाब चाहिँ दिनेछौँ। कार्यको समस्या त्यसको समाधान गर्ने प्रयास गर्नेछौँ। त्यो सामाजिक सुरक्षा भत्ता ब्याङ्कबाट वितरण सहज गरिदिनु पऱ्यो भन्ने कुरा चाहिँ वास्तवमा पनि हामी सबैले महसुस गरेको कुरा हो। हिजो हाम्रा वडाका जनप्रतिनिधि, त्यहाँको सचिवज्यू सबैले नै ज्येष्ठ नागरिक भत्ता चाहिँ टोलमा गएर वितरण गर्दाको सहजता र अहिले ब्याङ्कसम्म आउनुपर्ने असहजता त सबको पक्कै पनि छ। तर नेपाल सरकारले अब जारी गरेको नीति निर्देशनदेखि बाहिर गएर हामी चाहिँ गर्न सक्ने अवस्था देखिएन। हामीलाई परिपत्र आयो कि यदि ब्याङ्क मार्फतबाट ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता वितरण नगर्ने हो भने यो निकासा नै हामी दिन सक्दैनौँ भन्ने खालको चाहिँ जब परिपत्र आइसकेपछि हामी पनि बाध्य भएर ब्याङ्कको खोजी गऱ्यौँ। निकै मेहनतका साथ हाम्रो कर्मचारी साथीहरू खटिनुभयो, ब्याङ्कका स्टाफहरू पनि खटिएको अवस्था हो। र लकडाउनको पिरियडमा हामी सबैले ती खाताहरू सञ्चालन गर्न सबै अभिलेख राखेर गर्दाको अवस्थामा केही चाहिँ समस्याहरू चाहिँ भएका छन्। किनकि पहिलोचोटि गर्दाखेरि त्यहाँ कसैको चाहिँ अब कागजात पुगेन, कसैको चाहिँ अब नामै चाहिँ इन्ट्री गर्नु छुट्यो, कोही माथिबाट इन्ट्री गर्नु छुटेको अवस्था छ। प्राविधिक त्रुटिहरू चाहिँ भएका छन्। अब यो कुराहरू अब एकचोटि सबै कुराहरू हामी त्यो भनौँ न अब यो त्यो काममा हामी लागिसकेपछि अब त्यो बिस्तारै ती समस्याहरू चाहिँ कम हुँदै जान सक्ने हुनसक्छ। र हाम्रो पनि अनुरोध ब्याङ्कलाई छ, सकेसम्म वडा प्रत्येक घर हिजोको दिन बस्दै जनप्रतिनिधिले गरे जस्तो घर टोल जान सक्ने अवस्था त रहँदैन। कम्तीमा वडामा कागलेसम्म प्रयोग गर्न सकिन्छ भने उहाँहरूको चाहिँ आफ्नो त्यो होला प्राविधिक कुरा पनि होला। अब उहाँहरूलाई त्यो हुनसक्छ भने हाम्रो चाहिँ अनुरोध छ, हामीले चाहिँ अनुरोध गरेका छौँ। त्यो विषयमा छलफल गर्न अगाडि बढ्ने कुरा चाहिँ यहाँलाई राख्न चाहन्छु। मृतकले भत्ता पाउने व्यवस्था चाहिँ अस्ति भर्खरै कार्यपालिकाका सम्पूर्ण सदस्यहरूलाई जानकारी भएको कुरा हो। अब कुन प्रक्रियाबाट जाने भन्ने कुरा उहाँहरूलाई जानकारी छ। त्यो विषयमा उहाँहरू आफ्नो अध्यक्षज्यूलाई चाहिँ वडाको अध्यक्षज्यूलाई सोधेर त्यो प्रक्रिया अगाडि बढाउन यहाँहरूलाई म अनुरोध गरेँ। एउटा अब खिन्चु कार्य सडक निर्माण व्यवसायले लापरवाही गर्यो भन्ने कुरा छ। यो विषयमा हामी प्राविधिक कर्मचारी साथीहरूलाई हामी यस विषयमा सोध्छौँ के भएको छ। त्यो साँच्चीकै लापरवाही हो भने यो नगरपालिकाभित्र ठेकेदारलाई कारबाहीको प्रक्रिया अगाडि बढ्ने कुरामा हामी पहाडी हट्ने छैन। 2078 मासिकको गुरुबाकोट नगरपालिकाको नीति तथा कार्यक्रम यस सम्मानित सभाबाट पारित गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोस्। प्रमुखबाट प्रस्तुत गुरुबाकोट नगरपालिकाको नीति तथा कार्यक्रममा हुन्न भन्ने आवाज नसुनेकोले यो नीति तथा कार्यक्रम पारित भएको घोषणा गर्दछु। उपप्रमुख श्री मैना विगतज्यूलाई गुरुबाकोट नगरपालिकाको आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रम बैठक समक्ष राख्ने अनुमति दिन्छु। गुरुबाकोट नगरपालिका
नगरपालिकाको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणका लागि वार्षिक कार्यक्रम प्रस्तुत गर्ने क्रममा आर्थिक वर्ष 78-79 को कार्यक्रम तथा बजेट यस गरिमामय सभामा प्रस्तुत गर्न पाउँदा ज्यादै खुसी लाग्नु स्वाभाविकै हो। यस अवसरमा प्रजातन्त्र, लोकतन्त्र र गणतन्त्रको प्राप्ति र कर्णाली प्रदेश स्थापनाको शहीद हुनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली प्रकट गर्न चाहन्छु। साथै उक्त आन्दोलनमा घाइते हुनेहरू प्रति स्वास्थ्य लाभको कामना गर्दछु। आन्दोलनमा सहभागी भई योगदान पुर्याउने महान व्यक्तित्वहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। भिरालो उच्च पहाडी भागमा नगरवासीले सहज जीवन यापन गर्न विकास निर्माण गर्ने काम चुनौती छैन, कम चुनौती छैन। यस्तो वडामा बस्ने नागरिकहरूको मुहार उज्यालो बनाउन समेत नजिकको जिम्मेवारी निकाय गुरुवाकोट नगरपालिका हो भन्दा अत्युक्ति हुँदैन जस्तो लागेको छ। सभाध्यक्ष महोदय, म अब आर्थिक वर्ष 78-79 को वार्षिक बजेट तथा कार्यक्रम प्रस्तुत गर्नु पूर्व हालसम्म भएका प्रगति एवं चालु आर्थिक वर्षमा भएको प्रगति एवं अन्य पक्षमा संक्षिप्त समीक्षा प्रस्तुत गर्न अनुमति चाहन्छु। सवालपछि नेपालको संविधान 2072 ले व्यवस्था गरेको 3 तहको सरकार मध्ये स्थानीय तहको निर्वाचन 2074 सम्पन्न भए पश्चात स्थानीय नागरिकको आंशिक आकांक्षा पूरा गर्न जनप्रतिनिधिको उपस्थिति पूरा भए पनि कार्य सञ्चालन गर्न ज्यादै कठिनाई महसुस भएको थियो। कानुनी शासन सञ्चालन गर्न कानुनी शून्यतालाई छिर्दै कार्य सञ्चालन गर्ने क्रममा स्थानीय सरकार सञ्चालन ऐन 2074 आश्विन महिनामा आएकोले कानुनी दिशाबोध उक्त ऐन प्रारम्भ भएपछि केही सहज हुन पुग्यो। स्थानीय तह आफैमा एक तहको सरकार भएकोले आवश्यकता अनुसार नेपालको संविधान 2072 को अनुसूची 8 मा भएका अधिकार कार्यान्वयन गर्न विभिन्न ऐन नियमावली कार्यविधि र निर्देशिका तयार गरी लागू गरिएको छ। हालसम्म बनेका ऐन नियमावली कार्यविधि र निर्देशिका यथेष्ट मात्रामा पुगेको भन्ने होइन, ऐन कानुन समय सापेक्ष नयाँ बन्दै जाने र आवश्यकता अनुसार संशोधन हुँदै जाने विषय पनि हो। हालसम्म ऐन 12, नियमावली 6, कार्यविधि निर्देशिका 34 वटा बनेर लागू भएका छन्। यसले आगामी दिनमा गरिने कार्यमा वैधानिकता प्रदान गर्न सहज भएको छ भन्ने विश्वास लिएको छ। त्यसैगरी नागरिकलाई घर दैलोबाट सेवा सुचारू गर्न स्वयं नगरपालिकाको भवन नभएको अधिकांश वडा कार्यालय नभई भाडामा सञ्चालन गर्नु परेको भाडामा सञ्चालित भवनबाट सेवा दिँदा साँघुरो भवन कार्यालय अनुकूलको वातावरण नहुँदा ठूलो समस्या झेल्नु पर्ने बाध्यतालाई छिर्दै नगरपालिकाले सेवा प्रदान गर्ने आफ्नो एकीकृत भवन निर्माण भएको 14 वटा वडा कार्यालयहरूमध्ये 12ले आफ्नै भवनबाट सेवा प्रदान गरिरहेको व्यवहार यस सम्मानित सभालाई स्मरण गराउन चाहन्छु। यस गुरुवाकोट नगरपालिका समथर र उच्च भूबनोट भएको कुरा सबैलाई विदितै हो। कार्यकालको हिसाबले प्रथम निर्वाचनबाट आएको यस सरकारलाई नागरिकका विकास लगायतका अपेक्षा पूरा गर्न कम चुनौती थिएन। सीमित स्रोतलाई अधिकतम उपयोग गर्ने नीति अनुरूप ठूलो धनराशि नगरपालिकाका भवन निर्माण जस्ता क्षेत्रमा समेत लगानी गर्नु पर्यो। भौगोलिक दृष्टिले अति विकट क्षेत्र वडा नम्बर 11 को पर्मागार, वडा नम्बर 3 को टिमुरे लगायत वडा नम्बर 5 को निक्लेनी लगायतका क्षेत्रमा समेत सडक सञ्जालले जोडिसकिएको छ। यसैगरी नगरपालिकाको गौरवको योजनाको रूपमा रहेको भेरी किनार सडक पुरै ट्र्याक खोली सडकको स्तर उन्नति गर्ने क्रममा सडक ग्राभेल गर्ने, पक्की नाली निर्माण गर्ने, कल्भर्ट बनाउने लगायतका कार्य सम्पन्न भई नगरपालिकाबाट पश्चिमतिर 500 मिटर कालोपत्री समेत सुरु गरिसकिएको छ। नगरपालिकाका सबै बस्तीमा कच्ची धुले सडक सञ्जालले जोडिसकिएको छ। नगरवासीलाई घर दैलोबाट स्वास्थ्यको आधारभूत सेवा पुर्याउन स्वास्थ्य संस्था नभएका वडाहरूमा 7 वटा आधारभूत स्वास्थ्य केन्द्र स्थापना, संस्था टाढा भई सेवा लिन सहज नभएका क्षेत्रमा 4 वटा सहरी स्वास्थ्य केन्द्र स्थापना गरी जनशक्ति समेत व्यवस्था भई सेवा सुरु भएकोले विशेष गरी गर्भवती महिला बालबालिकालाई सेवा लिन सहज भएको महसुस गरिएको छ। त्यसैगरी सञ्चालित स्वास्थ्य चौकीबाट थप सेवा प्रदान गर्न भूमि स्वास्थ्य चौकी, दहचौर स्वास्थ्य चौकी, सहारे स्वास्थ्य चौकी, मालारानी स्वास्थ्य चौकीमा ल्याब सेवा सञ्चालन गरिएको छ। नगरवासीलाई बिरामी हुँदा स्वास्थ्य सेवा दिने
सस्तासम्म सहज रूपमा पुर्याउने एम्बुलेन्स खरिद गरी तोकिएको ज्येष्ठ नागरिक सुत्केरी महिलालाई 50% छुट सहुलियतमा सेवा सञ्चालनको व्यवस्था मिलाइएको छ। विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को संक्रमण रोगबाट बचाउन जनप्रतिनिधि, स्वास्थ्यकर्मी लगायत सबैको ठूलो योगदान रहेको छ। गत आर्थिक वर्षमा नगरवासीलाई कोभिड-19 बाट बचाउन पूर्व सतर्कता केन्द्र, क्वारेन्टाइन, आइसोलेसन सञ्चालन गर्दा सबै पक्षको प्रयास रहेको कुरा सबैमा जगजाहेर नै छ। चालु आर्थिक वर्षमा समेत सो संक्रमणबाट पूर्ण स्वस्थ रूपमा बस्ने अवस्था रहेन। मेलकुन अस्पताल र यस नगरपालिकाको संयुक्त लगानी र प्रयासमा सिटी हलमा कोभिड-19 संक्रमणबाट गाह्रो भएका बिरामीलाई उपचार गराउन अक्सिजन सहितको उपचार केन्द्र स्थापना गरी सञ्चालन गरिएको छ। उक्त रोगका संक्रमितलाई निःशुल्क रूपमा एम्बुलेन्स सेवा सञ्चालन गरिएको छ। होम आइसोलेसनमा बसेका कोभिडका बिरामीको हेरचाह र निगरानी गर्न स्वास्थ्यकर्मी, जनप्रतिनिधिबाट समेत भइरहेको छ। बिरामीको मनोबल बढाउन पोषणमा केही मात्रामा भए पनि सहयोगका लागि आयुर्वेदिक औषधि चावल प्रासको व्यवस्था गरी घरबेड समेत गरिएको छ। यस नगरपालिकामा बसोबास गर्ने नागरिकको आय आर्जन, जीवन निर्वाहका साथै रोजगारीको पहिलो क्षेत्रको रूपमा रहेको कृषि र पशुपालनमा नेपाल सरकार, कर्णाली प्रदेश सरकार र यस नगरपालिकाको लगानीमा थुप्रै विकास भएको छ। सम्भाव्य स्थानमा सिँचाइ पुल निर्माण गरिएको छ। पानीको स्रोत प्रशस्त मात्रामा भएको वडा नम्बर 11 र वडा नम्बर 2 मा प्रशस्त मात्रामा पक्की सिँचाइ पुल निर्माण भएका छन्। त्यसैगरी वडा नम्बर 4 र वडा नम्बर 5 का केही भाग स्रोत उपलब्ध भएसम्म सिँचाइ सुविधा विस्तार गरी किसानलाई खेती गर्न र कृषि क्षेत्रमा उत्पादन बढाउने प्रयास गरिएको छ। चालु आर्थिक वर्षमा प्रयास संस्थाको आर्थिक सहयोग र यस नगरपालिकाको प्रत्यक्ष सहभागितामा यस नगरपालिकाको विभिन्न वडामा बेमौसमी तरकारी खेतीका लागि किसानलाई 20 वटा, कर्णाली प्रदेश सरकारको साझेदारीमा 13 वटा गरी जम्मा 33 वटा प्लास्टिक टनेल निर्माण गरिएको छ। कृषकलाई उत्पादनमा प्रोत्साहित गर्न कृषि अनुसन्धान केन्द्रबाट सिफारिस गरिएका उन्नत जातका खाद्यान्न बालीमा धान, गहुँ, मकैको बिउ, तेलहनमा तोरीको बिउ, तरकारीमा आलुको बिउ कृषिको 50% अनुदान रहने गरी कृषकको 50% अनुदान रहने गरी कृषकको माग अनुसार वितरण गरिएको छ। बिउमा नगरपालिकालाई आत्मनिर्भर बनाउन मकै वडा नम्बर 11 र वडा नम्बर 2 मा धान पकेट क्षेत्र कार्यक्रम लागू गरिएको छ। यस नगरपालिकाका वडा नम्बर 3 मा फलफुल नर्सरी स्थापना गरी बाहिरबाट सुन्तला र कागतीको बिरुवा ल्याउनु पर्ने बाध्यतालाई हटाउने प्रयास भइरहेको कुरा यस सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। स्थानीय नगरसभा पशुपालन व्यवसायबाट प्रत्यक्ष फाइदा लिन र कृषकको लगानी कम गरी बजारमा प्रतिस्पर्धा गराउने उद्देश्यले यस नगरपालिकाका वडा नम्बर 10 र 11 का भैँसी पालक कृषकलाई अन्तर्राष्ट्रिय गैर सरकारी संस्था एसडीपी को प्रयास कार्यक्रमको आर्थिक सहयोग र यस नगरपालिकाको प्रत्यक्ष सहभागितामा 15 वटा घाँस काट्ने मेसिन, 80 वटा दुध ढुवानीका लागि मिल्क क्यान वितरण गरिएको छ। वडा नम्बर 5 का विभिन्न दलित एवं जनजातिका लागि बङ्गुरको पाठापाठी वितरण गरिएको छ। यस नगरपालिकाका वडा नम्बर 5 का विभिन्न दलित एवं जनजातिका लागि यस नगरपालिकाका वडा नम्बर 12 र 6 का 5 वटा समूहलाई कर्णाली प्रदेश सरकार र यस नगरपालिकाको संयुक्त अनुदानमा 4 वटा समूहका 100 परिवारलाई बाख्रा पालन व्यवस्था गरेको छ। त्यसैगरी संघीय सरकारको प्रधानमन्त्री आधुनिकीकरण परियोजनाबाट वडा नम्बर 14 को पण्डितकाल क्षेत्रमा 3 वटा समूहमा 75 घर परिवारलाई बाख्रा पालन पकेट क्षेत्र छनौट कार्यक्रम लागू गरिएको छ। शिक्षा क्षेत्रमा लगानी गर्नु भनेको सबै क्षेत्रको प्रतिफल प्राप्त गर्नु हो भन्दा अतिरिक्त चाहे नहोला। यसै पनि कोभिड-19 बाट सबैभन्दा बढी क्षति बेहोरेको क्षेत्रमध्ये शिक्षा क्षेत्र पनि अग्रभागमा पर्दछ। गत वर्षको लामो बन्दाबन्दीका कारण झन्डै 7-8 महिना विद्यालय बन्द हुन पुगे। चालु आर्थिक वर्षमा समेत वैशाखदेखि विद्यालयहरू बन्द रहेका छन्। कोभिड-19 का कारण 2 जना प्रधानाध्यापकको दुःखद निधन समेत भएको छ। यस समस्याका बावजुद समेत 4 कोठी विद्यालय भवन, 4 वटा वास सहितका शौचालय चालु आर्थिक वर्षसम्म सम्पन्न हुने क्रममा रहेका छन्। नमुना मावि बडाकुलीका 2 वटा भवनको तल थप विद्यालय क्यान्टिन निर्माणका कार्य सम्पन्न हुने अवस्थामा रहेको छ। सानो कक्षाका लागि बालबालिकाको बसाइ सहजीकरण गरी सिकाइ उपलब्धि बढाउन चालु आर्थिक वर्षमा 15 वटा आधारभूत विद्यालयको प्रत्येक विद्यालयका 3 वटा
कक्षा कोठा छापामै बनाउन, टिफर्म, कार्पेट, कक्षा कोठाको राउन्ड टेबल व्यवस्थापन गरिएको छ। यसबाट कक्षा 1 देखि कक्षा 3 का बालबालिकालाई सिकाइ उपलब्धि बढाउन मद्दत हुनेमा विश्वास लिएको छ। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीको पढाइमा गुणस्तर बढाउन विद्यालयको अवस्था बुझ्न जनप्रतिनिधि कर्मचारीको संयुक्त टोलीबाट सबै विद्यालयको अनुगमन निरीक्षण गर्ने कार्य समेत गरिएको छ। विद्यालयमा देखिएका समस्या समाधानका लागि नगर स्तरीय शिक्षा समितिमा व्यापक छलफल गरी समाधानको उपाय अवलम्बन गरिएको विद्यालयको कक्षा थप गर्दा स्थलगत निरीक्षण गरी प्रतिवेदनका आधारमा मापदण्ड पुरा गरिएका विद्यालयलाई मात्रै स्वीकृति प्रदान गर्ने गरेको व्यवहार सम्मानित सभालाई जानकारी गराउन चाहन्छु। खानेपानी तथा सरसफाइका क्षेत्रमा पानीको स्रोत भएका र साना लगानीमा हुने योजना विभिन्न वडाका नागरिकको माग र आवश्यकतालाई ध्यानमा राखी मुहान संरक्षण खानेपानी निर्माण गरिएको छ। चालु आर्थिक वर्षको 26 वटा खानेपानी निर्माण गरिसकिएको छ। वडा नम्बर 6, 7, 8 र 9 को शुभघाट शहरी खानेपानी आयोजना कोभिड-19 का कारण केही ढिलाइ भए पनि चालु आर्थिक वर्षभित्र सम्पन्न हुने क्रममा रहेकोले यसबाट करिब 5000 घरधुरी नागरिकको खानेपानी समस्या समाधान हुने अपेक्षा गरिएको छ। उद्योग व्यवसाय सञ्चालनबाट रोजगारी सिर्जना गरी नागरिकको आय आर्जन बढाउने उद्देश्यका साथ आवश्यक कानुनको तर्जुमा गरी चालु आर्थिक वर्षदेखि उद्योग व्यवसाय तथा वाणिज्य फर्म दर्ता गर्ने व्यवस्था गरिएको छ। हालसम्म 23 वटा उद्योग व्यवसाय र 11 वटा वाणिज्य फर्म दर्ता भएका छन्। उपप्रमुख उद्यमशीलता कार्यक्रमबाट व्यावसायिक तालिम दिइएको छ। तालिम लिइसकेपछि प्रवृत्तिको अभावमा व्यवसाय गरी सञ्चालन गर्नबाट वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले प्रविधि समेत हस्तान्तरण गरिएको छ। यस नगरपालिकाका क्षेत्रमा सञ्चालनमा रहेका उद्योग व्यवसायहरूको प्रवर्धन एवं सञ्चालनमा टेवा पुर्याई वस्तु उत्पादनमा सहयोग पुग्ने गरी रु 1 लाख सम्मको प्रविधि हस्तान्तरण वा सञ्चालन अनुदान उपलब्ध गराइएको छ, जसले गर्दा उद्योग सञ्चालनमा सहजताई उत्पादनमा वृद्धि भई रोजगारी सृजना हुने देखिएको छ। चालु आर्थिक वर्षका लागि स्वीकृत लैङ्गिक समावेशीकरण बजेट तथा कार्यक्रमबाट नगर स्तरीय बाल क्लब गठन गरी बाल अधिकार राज्यबाट कानुनी अपराधका रूपमा परिभाषित गरिएको बाल विवाहका बारेमा अभिमुखीकरण गरिएको छ। महिला समूह गठन, पहिला गठित समूहलाई अभिमुखीकरण तथा आय आर्जन सम्बन्धी कार्यक्रम सञ्चालन गरिएको छ। नगरपालिकाका भित्र रहेका पूर्ण र अति अशक्त अपाङ्गहरूलाई सहज जीवनयापन गर्न सजिलाका लागि 33 जनालाई सहायता सामग्री उनीहरूकै प्रत्यक्ष सहभागितामा वितरण गरिएको छ। सीमान्तकृत वर्ग राज्य समुदायका लागि आय आर्जनका कार्यक्रम सञ्चालन गरिएको छ। त्यस्तै गरी दलित समुदायको परम्परागत सिप संरक्षण र आय आर्जन तथा सम्वर्धन कार्यक्रम अन्तर्गत फलामे सामान आदान सञ्चालन तालिम दिई 7 जनालाई व्यावसायिक बनाइएको छ। जनजाति समुदायका लागि कला संस्कृति संरक्षणका कार्यक्रम चालु आर्थिक वर्षमा सम्पन्न गरिएको छ। उल्लेखित प्रगति समीक्षा प्रस्तुत गरिसकेपछि चालु आर्थिक वर्षमा भएको खर्च प्रस्तुत गर्न यस गरिमामय सभामा अनुमति चाहन्छु। चालु आर्थिक वर्ष 2077-78 का लागि 70 करोड 18 लाख 82 विनियोजन गरिएकोमा संशोधित अनुमानमा 62 करोड 34 लाख 15 हजार मध्ये चालु खर्चतर्फ 38 करोड 43 लाख 85 हजार र पुँजीगत खर्चतर्फ 22 करोड 80 लाख 30 हजार हुने अनुमान गरेको छु। सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्षमा गरेका कार्यको संक्षिप्त समीक्षा प्रस्तुत पछि आगामी आर्थिक वर्ष 77-78-79 का क्षेत्रगत उद्देश्य तथा प्राथमिकताका आधार प्रस्तुत गर्न अनुमति चाहन्छु। आर्थिक विकास गतिविधि अगाडि बढाउन, पूर्वाधार निर्माणमा जोड दिई रोजगारी सिर्जना गर्ने, कृषि विकास र पशु सेवाको क्षेत्रबाट आय आर्जनमा जोड दिने, कोभिड-19 को महामारीबाट नागरिकलाई बचाउन सङ्घ र प्रदेशसँग समन्वय गरी कार्य गर्ने, सामाजिक न्यायका लागि लैङ्गिक समावेशीका कार्य अगाडि बढाउन जोड दिने, पूर्वाधार क्षेत्र सडक विकास निर्माणका लागि नहुने आधारभूत संरचनामध्ये सबैभन्दा उच्च प्राथमिकतामा परेको कच्ची धुले ग्राभेल सडक संरचनाले नगरपालिकाको सबै स्थानमा जोडिसकिएको अवस्था रहेको छ। विकास निर्माणको आधार सडक सञ्जाल तयार भइसकेकोले यसको माध्यमबाट कोभिड-19 का कारण विदेशबाट रोजगारी गुमाएर फर्केका, स्वदेशमा रोजगारी गुमाएका युवाहरूलाई प्रधानमन्त्री रोजगार कार्यक्रम र मुख्यमन्त्री रोजगार कार्यक्रम स्वयं नगरपालिकाको पूर्वाधार निर्माणबाट समेत रोजगारी सृजना गर्ने विश्वास लिएको छु।
यस नगरपालिकाबाट रोजगारी सिर्जना हुने भारी उपकरण प्रयोग नभई निर्माण हुने योजनामा बेरोजगार जनशक्तिलाई परिचालन गर्ने गरी कार्यक्रम तयार गरी गत आर्थिक वर्षदेखि नै लागू गरेको व्यवस्थालाई निरन्तरता दिएको छु। साथै नगरका सबै वडाहरूको समानुपातिक विकासका लागि सबै वडाहरूमा एक-एकवटा नगर स्तरका योजना सञ्चालन हुने गरी बजेट विनियोजन गरिएको छ। नगरपालिकाको सबै वडा र सम्भाव्य बस्तीमा कच्ची सडक सञ्जालबाट जोडाइ सकिएकोले नयाँ ट्र्याक खोल्ने भन्दा खोलिएका सडक ट्र्याक स्तर उन्नति गरी 12 महिना सवारी साधन चल्न सक्ने बनाउन जोड दिइने गरी कार्यक्रम तय गरिएको छ। नगरका ठुला आयोजना विकास निर्माणका प्रमुख स्तम्भ हुन्। स्थानीय सरकारको कार्य गर्भदेखि घाटसम्म भएकोले सीमित स्रोत र साधनलाई अधिकतम उपयोग गर्नुपर्ने बाध्यता हुँदाहुँदै नगरको विकास नगरका ठुला आयोजना बिना सम्भव हुँदैन भन्ने कुरा यस सरकारलाई राम्ररी जानकारी भएकोले नेपाल सरकार कर्णाली प्रदेश सरकार र यस नगरपालिकाको संयुक्त साझेदारीमा निर्माण गर्ने गरी बजेट विनियोजन गर्ने व्यवस्था मिलाएको छु। उल्लेखित सडक पूर्वाधार क्षेत्रमा योजना निर्माण गर्न रु 4,87 लाख विनियोजन गरेको छु। सिँचाइ खानेपानी कृषि योजना जमिनमा सिँचाइ सुविधा पुर्याई कृषि क्षेत्रको उत्पादन तथा उत्पादकता वृद्धि गर्न पानीको स्रोत भएको स्थानमा सिँचाइ नहर निर्माण गर्ने र भूमिगत पानीको स्रोत भएको स्थानमा ट्युबवेल बोरिङबाट सिँचाइ गर्ने कार्यलाई प्राथमिकतामा राखी योजना तथा कार्यक्रम तर्जुमा गरिएको छ। यस नगरपालिकाभित्र पानीको स्रोत भएका सम्पूर्ण स्थानमा सिँचाइ सुविधा वृद्धि गर्न नेपाल सरकार कर्णाली प्रदेश सरकारसँग समन्वय र साझेदारी समेत गरी सिँचाइ सुविधा उपलब्ध गराउने गरी कार्यक्रम तयार गरिएको छ। साथै निर्माण भएका सिँचाइ संरचना दैविक विपत्तिका कारण क्षति भई सिँचाइको कुलो तत्काल मर्मत सम्भार गरी सञ्चालन गर्ने रकम विनियोजन गरेको छु। यसबाट सिँचाइको अभावमा खेती बिग्रनबाट बचाई उत्पादनमा हरास पाउने छैन भन्ने विश्वास गरिएको छ। यस नगरपालिकामा रहेका उच्च पहाडी बस्तीमा पानीको आपूर्ति गर्न स्थानीय मुहानबाट व्यवस्था गर्ने, पानीको स्रोत संरक्षण गर्ने, पोखरी साना ताल संरक्षण गर्ने कार्यलाई निरन्तरता दिँदै पानीको स्रोत अभाव भएको क्षेत्र भेरी किनारबाट बोर्डिङ गरी लिफ्ट प्रविधिबाट वडा नम्बर 6, 7, 8 र 9 लाई शुद्ध पिउने पानी पुर्याउने शिवाघाट बृहत शहरी खानेपानी आयोजना निर्माणाधीन छ। यस आर्थिक वर्षभित्र निर्माण सम्पन्न हुन पर्नेमा कोभिड-19 का कारण गत वर्ष र यस वर्ष समेत बन्दाबन्दीले सम्पन्न हुन नसके पनि कार्य प्रगति अत्यन्त सन्तोषजनक रहेकोले आगामी आर्थिक वर्षमा सम्पन्न हुने विश्वास लिएको छु। यस खानेपानी निर्माणमा सहजीकरण समितिको अध्यक्ष म स्वयं भएकोले निर्माणमा तीव्रता ल्याउने प्रयास भइरहेको व्यवहार सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। गराउन पाउँदा गौरव महसुस हुन स्वाभाविक लागेको छ भने वडा नम्बर 10, 11, 12, 13, 14 का नगरवासीलाई शुद्ध पानी पिउने गङ्गामाला वृहत शहरी खानेपानी आयोजना नेपाल सरकारबाट स्वीकृति भइसकेको र साथै वडा नम्बर 2 र 4 का लागि सुक्खा क्षेत्र खानेपानी आयोजनाबाट सम्भावित अध्ययन भई स्वीकृत भइसके पनि मुहानको विवादका कारण रोकिए पनि छिट्टै समाधान भई निर्माण अगाडि बढ्ने छ। सामाजिक क्षेत्र 7औं नगरसभाबाट पारित शिक्षा नीतिले निर्दिष्ट गरेका क्षेत्रमा सुधार गर्न कार्यक्रम लागू गरिएको छ। बालमैत्री विद्यालय बनाउन भौतिक पूर्वाधार लगायतका क्षेत्रमा आयोजना सञ्चालन गर्ने, किशोरी मैत्री विद्यालय बनाउन महिनावारी हुने छात्राहरूका लागि सेन्ट्रली प्याडको सङ्घीय सरकारको आर्थिक सहयोगमा व्यवस्था गर्ने, यस नगरपालिकामा सञ्चालित सामुदायिक विद्यालयका भौतिक पूर्वाधारहरू भवन घेराबार लगायतका कार्यमा सङ्घीय सरकार र कर्णाली प्रदेश सरकारको अनुदान र यस नगरको साझेदारीमा निर्माण हुने गरी बजेट विनियोजन गरिएको छ। सामुदायिक विद्यालयमा कार्यरत बाल कक्षाका सहयोगी कार्यकर्ता विद्यालय कर्मचारीलाई लामो समयदेखिको न्यूनतम पारिश्रमिकबाट महँगीसँग जुझ्दै जीवन निर्वाह गर्नुपर्ने अवस्थालाई मध्यनजर गरी नेपाल सरकार र यस नगरपालिकाको साझेदारीमा नेपाल सरकारको आर्थिक वर्ष 78-79 को वार्षिक बजेट मार्फत घोषणा गरेको तलब पाउने व्यवस्था मिलाएको छु। यसबाट बाल विकास सहयोगी कार्यकर्ता र कर्मचारीमा मनोबल उच्च हुने विश्वास लिएको छु। यस कार्यका लागि रु 1,69 लाख सशक्त बाहेक विनियोजन गरिएको छु। विद्यालयमा खेलकुद क्रियाकलापहरूलाई प्रोत्साहन गर्न मेयर कप, नयाँ वर्ष कप र
फागु मेला खेलकुद कार्यक्रम सञ्चालन गर्ने गरी रकम विनियोजन गरिएको छु। स्वास्थ्य क्षेत्र विद्यालय स्वास्थ्य शिक्षा आमा समूह तथा महिला स्वास्थ्य सेविकाहरूका लागि सामाजिक व्यवहार परिवर्तन कार्यक्रम सञ्चालन गर्ने, ज्येष्ठ नागरिक तथा एकल महिलालाई स्वास्थ्य सेवामा पहुँच तथा सहयोग पुर्याउन हदैलो कार्यक्रम सञ्चालन गर्ने, नगरवासीलाई निःशुल्क औषधि उपचारका लागि औषधि खरिदको व्यवस्था गर्ने, गर्भवती जीवन रक्षा कार्यक्रम सञ्चालन गर्ने, ब्रथिङ सेन्टर सुधार कार्यक्रमलाई निरन्तरता दिने, स्वास्थ्य सेवाको पहुँच नपुगेका स्थानमा सञ्चालित सहरी स्वास्थ्य केन्द्रमा जनशक्ति व्यवस्थापन कार्यक्रमलाई निरन्तरता दिएको छ। स्वास्थ्य क्षेत्रमा उपरोक्त कार्यक्रम सञ्चालन गर्न रु 1,61,00,000 विनियोजन गरिएको छु। त्यसैगरी विश्वभर महामारीको रूपमा फैलिएको कोभिड-19 को सामना गर्न कोभिड-19 विपद व्यवस्थापन कोषमा 1 करोड विनियोजन गरिएको छ। यसबाट नागरिकलाई कोभिड-19 को महामारीबाट बचाउन सकिने विश्वास लिएको छ। महिला तथा बालबालिका अनाथ असहाय बालबालिकाको सहयोगका लागि कानुनी आधार तयार गरी सहयोग गर्न विशेष व्यवस्था गरिएको छ। विकासको बाधकको रूपमा सामाजिक कलङ्कका रूपमा र कानुनी अपराधका रूपमा रहेको बालविवाह पूर्ण रूपमा हटाउन विगत वर्षहरूमा समेत नागरिकहरूलाई जनचेतना अभिवृद्धि गराउने, कानुनी प्रभावकारी रूपमा पालना गराउने तर्फ बाल क्लबको सक्रियता बढाउने व्यवस्था मिलाइएको छु। दलित, लोक उन्मुख, जनजाति वर्गको आय आर्जन, क्षमता विकास, पूर्वाधार विकास लगायतका क्षेत्रमा आवश्यकता र मागका आधारमा कार्यक्रम तर्जुमा गर्ने व्यवस्था निरन्तरता दिइएको छ। महिला सशक्तिकरण, अपाङ्ग परिचय पत्र वितरण, घुम्ती शिविर सञ्चालन, सहायता सामग्री वितरण, ज्येष्ठ नागरिक सम्मान, आदिवासी जनजाति, कला सांस्कृतिक, लोक उन्मुख तथा सीमान्तकृत संरक्षणका लागि लगायतका लैङ्गिक तथा समावेशी क्षेत्र लगायतका माथि उल्लेखित कार्यक्रम सञ्चालन गर्न रु 38,16,000 विनियोजन गरिएको छु। कृषि तथा पशुपालन आर्थिक मेरुदण्ड तथा जीवन निर्वाहको प्रमुख स्रोतका रूपमा रहेको कृषि र पशु क्षेत्रमा कृषकलाई सहयोग प्रदान गरी किसानलाई प्रोत्साहित गरी कृषि क्षेत्रमा आत्मनिर्भर बनाउने प्रयास नगरपालिकाको रहेको छ। कोभिड-19 को कारण रोजगारी गुमाएर विदेशबाट फर्केका र स्वदेशका विभिन्न सहरहरूबाट रोजगारी गुमाएर फर्केका नागरिकहरूलाई सहुलियत प्रदान गरी कृषि पशुपालन क्षेत्रमा आकर्षण बढाउन, उन्नत बिउ बिजन सहुलियत, उन्नत बोका खरिदका सहुलियत, लागत सहभागिता घटाउन, मेसिनरी औजार खरिदमा सहुलियत अनुदान सहयोग कार्यक्रम सञ्चालन गरिने व्यवस्था मिलाएको छु। आर्थिक वर्ष 77-78 मा स्थापना भएका कृषि तर्फका साना व्यवसाय, कृषि उत्पादन केन्द्र, पकेट विकास कार्यक्रम, पशु सेवा तर्फका साना व्यवसाय कृषि उत्पादन केन्द्र, पकेट कार्यक्रम नेपाल सरकारको सहयोगमा निरन्तरता दिएको छ। यसैगरी कर्णाली प्रदेश सरकारको साझेदारीमा कृषि र पशुपालनका माध्यम कृषि र पशु सेवामा थप पकेट क्षेत्र सञ्चालन गर्ने साझेदारी रकमको अभाव नहुने व्यवस्था मिलाइएको छ। कृषिलाई पशुपालन तथा कृषि क्षेत्रमा सिप र ज्ञान प्रदान गर्न आवश्यकता अनुसार तालिम गोष्ठीको व्यवस्थापन मिलाएको छ। साथै बाख्राको खोर सुधार, भकारो सुधार गर्न कृषि क्षेत्रमा 50% अनुदानमा धान, गहुँ, मकै लगायतका खाद्यान्न बाली तथा आलु, तोरी लगायतका उन्नत तथा मूल बिउ वितरण कार्यक्रम तर्जुमामा निरन्तरता दिएको छु। साना लगानीबाट परेसाबारी व्यवस्थापन गरी कृषकले ताजा तरकारी उत्पादन गरी दैनिक भान्सामा आवश्यकता पर्ने तरकारीको केही मात्रा आपूर्ति हुने व्यवस्थाका लागि तरकारीको बिउ वितरण कार्यक्रमलाई निरन्तरता दिइएको छ। यसबाट पोषण सुधार हुने विश्वास लिएको छु। माथि उल्लेखित कार्यक्रमका लागि यस नगरपालिकाबाट रु 1,60,00,000 विनियोजन गरेको छु। उद्यमशीलता चालु आर्थिक वर्षमा उद्यम विकास कार्यक्रम सञ्चालन गर्न आवश्यक कानुनी आधार तयार गरी स्वीकृत भइसकेकोले नागरिकलाई रोजगारी सिर्जना गर्न, आय आर्जनमा टेवा पुर्याउने बलियो क्षेत्रका रूपमा रहेको उद्यमबाट मध्यम तथा उच्च तहको बजारको आवश्यकताको माग सम्बोधन गर्न, उपमेयर उद्यमशीलता कार्यक्रमका माध्यमबाट सिप विकास गराउन, कार्यक्रमको तर्जुमा गरी युवाहरूलाई रोजगार बनाउन र उद्योगको प्रबन्धन गरी लगानीको वातावरण सिर्जना गर्ने गरी कार्यक्रम तर्जुमा गरेको छु। चालु आर्थिक वर्षमा आधारभूत तहको तालिम लिएका युवा युवतीहरूलाई थप प्रगति गर्न एडभान्स लेभल तालिम गरिने छ। यसबाट बेरोजगार युवा युवतीहरूलाई रोजगार बन्न र उद्यम विकास
विकासमा टेवा पुर्याउने विश्वास लिएको छ। उल्लेखित कार्यक्रमका लागि यस नगरपालिकाबाट 1 करोड 25 लाख विनियोजन गरिएको छु। पर्यटन यस नगरपालिकाको प्रमुख पर्यटकीय स्थल भूमिचुली, सुबाघाट, देउती बजै, फटाङ, माडानी गुफा, कोट लगायतका क्षेत्रको सङ्घीय सरकार र कर्णाली प्रदेश सरकार समेतको सहयोगमा पूर्वाधार निर्माण, संरक्षण, सम्वर्धन र प्रचार प्रसार कार्यक्रम तर्जुमा गरिएको छ। यसले सबैलाई जानकारी गराई आन्तरिक र बाह्य पर्यटनको आगमन भई होटल व्यवसाय सञ्चालनमा आई रोजगारी सिर्जना भई आय आर्जनमा वृद्धि हुने विश्वास लिएको छ। सहकारी नेपालको अर्थतन्त्रको 3 खम्बे अर्थनीति मध्ये एक खम्बाको रूपमा रहेको सहकारी क्षेत्रको विकास र प्रवर्धन, नियमन, अनुगमन गर्न बजेटको व्यवस्था गरिएको छ। यसबाट सहकारी क्षेत्रको विकास, नियमन र प्रवर्धन भई सहकारीमा आबद्ध सहकारी कर्मीहरूले लाभ लिन सक्ने कार्यक्रममा निरन्तरता दिएको छु। वातावरण तथा विपद व्यवस्थापन वन जङ्गलको विनाश गर्न, फलफुल र जङ्गली बिरुवाको वृक्षारोपण गरी वातावरण संरक्षण गर्न स्थानीय वन उपभोक्ता समिति, कृषकहरूसँग अन्तर्क्रिया गरी साझेदार वन क्षेत्र तथा फलफुल नर्सरी र बिरुवा रोप्ने कार्यमा अगाडि बढाउने गरी कार्यक्रम तर्जुमा गरिएको छ। आगलागी भई वन विनाशबाट जोगाउन सञ्चार माध्यमबाट जनचेतनाका सन्देश प्रसार गर्नेछ। विपत्ति सधैँ आउने कुरा होइन। एक पटकको विपत्तिले सधैँभरिका लागि जीवन समाप्त गरी दिन्छ। अपाङ्ग जीवन व्यतीत गर्नुपर्ने, बेसहारा भई बाँच्नु पर्दा समाजमा आइपर्ने ठुला विपत्तिबाट न्यूनीकरण गर्न नगर स्तरीय विपद समिति, वडा स्तरीय विपद समितिलाई थप क्रियाशील बनाउने गरी कार्यक्रम तर्जुमा गरिएको छ। आगलागी जस्ता विपत्तिबाट बचाउन आगामी आर्थिक वर्षमा दमकल खरिद गरी सेवा सञ्चालन गर्ने गरी कार्यक्रम व्यवस्था मिलाएको छु। दैनिक प्रकोप न्यूनीकरण गर्न, पूर्व तयारी, प्रतिकार्य तथा पुनर्स्थापना कार्य सञ्चालन गर्न तथा आवश्यकता पहिचान गरी सरकारवालासँग समन्वय गरी तटबन्धन योजना लागू गर्ने कार्यमा निरन्तरता दिएको छ। विपदमा उद्धारका लागि आवश्यक पर्ने सामग्री व्यवस्था गर्न प्रदेश विपद समिति, जिल्ला विपद समिति, व्यवस्थापन समितिको सहकार्य समन्वय निरन्तर गर्ने र विपद पूर्व तयारी गर्न गैर सरकारी संस्थासँग उद्धारमा आवश्यक पर्ने सामग्रीका साथै व्यवस्था गरी मौजदा गरिराख्ने कार्यलाई निरन्तरता दिइनेछ। दैविक प्रकोपबाट पीडित परिवार वा व्यक्तिलाई तत्काल राहत उद्धारका कार्यक्रम सञ्चालन गर्न कोष व्यवस्थापन कार्यलाई निरन्तरता दिएको छु। यस नगरपालिकाको शिवनगर, मेहकुना, भोटेचौर, गैरी बजार, खरीगैरा बजार क्षेत्रमा बस्ती विस्तार हुँदै गएकोले उक्त बजार क्षेत्रलाई फोहोरबाट मुक्त गराउन उद्योग वाणिज्य सङ्घसँग समन्वय गरी आवश्यक व्यवस्था गर्ने। संस्थागत विकास र सेवा प्रभाव यस नगरपालिकाको शाखाहरूको कार्य विवरण, कार्यरत जनशक्तिको जिम्मेवारी इजान गर्न संरचना र जनशक्तिको कार्य विवरण तयार गरी आगामी आर्थिक वर्षभित्रै लागू गर्ने गरी कार्यक्रम व्यवस्था गरिएको छ। यसले संरचनाभित्रका शाखाको कार्यमा अलमल नहुने जनशक्तिलाई थप जिम्मेवार बनाई सेवामा सहज बनाउने विश्वास लिएको छु। नागरिकको घर दैलोमा सेवा पुर्याउन विषयगत एवं एकीकृत भूमि शिविर सञ्चालन गर्ने व्यवस्थालाई निरन्तर दिएको छु। सार्वजनिक सम्पत्तिको मर्मसम्मान तथा तथ्याङ्क आवधि गरी राख्ने कार्यलाई निरन्तरता दिएको छु। यस नगरपालिकाबाट अनुदान निकासा हुने सामुदायिक विद्यालय तथा अन्य संस्थाहरूको जेन्सी सामान, लेखा श्रेष्ठता दुरुस्त राख्न लेख तथा जेन्सी व्यवस्थापन तालिम दिने गरी कार्यक्रम ल्याइएको छ। यसबाट जेन्सी र लेखा श्रेष्ठता दुरुस्त राख्न थप सहयोग पुग्ने अपेक्षा गरिएको छ। आन्तरिक लेखा परीक्षण तथा अन्तिम लेखा परीक्षणबाट औँल्याएका बेरोजगारी समयमै खर्च गर्ने तथा दिने व्यवस्था निरन्तरता दिएको छु। नगरपालिकाका निर्माण लगायत अन्य सूचनाहरू वेबसाइटमा राख्ने, पुस्तक तथा बुलेटिन छपाई गरी नागरिकहरूलाई सूचनाको पहुँच पुर्याउने आवश्यक व्यवस्था गरेको छु। सभाले निर्माण गरेका योजना तथा कार्यक्रम नागरिकलाई जानकारी गराउन स्वीकृत कार्यक्रम वेबसाइटमा राख्न र पहिलो चौमासिक भित्र नगर विकास योजना पुस्तक छपाई गरी सक्ने गरी व्यवस्थालाई निरन्तरता दिएको छु। सेवा तथा सेवा प्रवाहमा गुणस्तरीयता र पारदर्शिता कायम गर्न एवं नागरिकहरूको गुनासो सुनाइ गर्न प्रत्येक नागरिक चौमासिक रूपमा
नागरिकको पहुँच पुग्ने स्थानमा सार्वजनिक सुनाइ कार्यक्रम सञ्चालन गर्नका साथै सामाजिक लेखा परीक्षण कार्य गरिनेछ। राजस्व अनुमानका आधार विश्वभर फैलिएको कोभिड-19 का कारण विश्वभरको आर्थिक क्षेत्र तसनस भएको छ। यसबाट सिंहको नेपालको अर्थतन्त्रमा असर गरी राजस्व उठाउने क्षमतामा ह्रास आएको छ। यसको मारमा यस नगरपालिकामा समेत अछुत रहेको छैन। राजस्वको दर र क्षेत्र समेतलाई आधार मानी राजस्व उठाउन सक्ने गरी अनुमान गरिएको छ। करका दरमा वृद्धि गर्ने भन्दा करका दायरा फाइकिलो हुने गरी व्यवस्था गरिएकोले करका दरमा कुनै फेरबदल गरिएको छैन। त्यसैगरी ज्येष्ठ नागरिक, एकल महिला, अपाङ्ग, अनाथ, बालबालिका सिफारिसमा कर नलाग्ने गरी छुट दिने व्यवस्थालाई निरन्तरता दिने गरी करको दर निर्धारण गरेको छु। सभाध्यक्ष महोदय, आर्थिक वर्ष 2078-79 को बजेट नीति तथा कार्यक्रम कार्यान्वयन गर्न कुल रकम रु 64 करोड 37,55,000 विनियोजन गरेको छु। चालू तर्फ रु 11 करोड 29,05,000, पुँजीगत तर्फ 18 करोड 12,75,000, कर्णाली प्रदेश सरकार पुँजीगत रु 3 करोड 52,75,000, संघीय सरकार सशस्त्र तर्फ चालू खर्च रु 28,000, 37 लाख, पुँजीगत 39 लाख पुँजीगत र रु 2 करोड 4 लाख विनियोजन गरेको छु। आर्थिक वर्ष 75-76 को यथार्थ आय तथा बिए 2076-77 को संशोधित अनुमानित आय बिए को विवरण आगामी आर्थिक वर्षको कार्यक्रम समेत बजेट अनुसूचीमा उल्लेख गरिएको छ। सभाध्यक्ष महोदय, माथि प्रस्तावित गरिएका बजेट र खर्चको प्रस्तावमा आएतर्फ नेपाल सरकारबाट विनियोजन गरिएका नेपाल सरकारबाट वित्तीय समानीकरण रु 14 करोड 25 लाख, राजस्व बारफारबाट रु 10 करोड 82 लाख 58,000, घर जग्गा रजिस्ट्रेसनबाट 90 लाख, कर्णाली प्रदेश सरकारबाट वित्तीय समानीकरण रु 1 करोड 56 लाख 84,000, राजस्व बाँडफाँडतर्फ सवारी साधन कर रु 17 लाख 48,000, सम्पूरक अनुदान रु 1 करोड 20 लाख, सशक्त अनुदान 1 करोड 90 लाख 75,000, विशेष अनुदान रु 20 लाख। यस नगरपालिकाको आन्तरिक आय रु 1 करोड 52 लाख 90,000, संघीय सरकार सशक्त अनुदान चालू तर्फ रु 28 करोड 39,000, पुँजीगत तर्फ र 2 करोड 4 लाख 4,000 अनुमान गरेको छु। यसबाट न्यून हुने रकम रु 1 करोड 40 लाख चालू आर्थिक वर्षमा विनियोजित रकम बचतबाट पूर्ति हुने अनुमान गरेको छु। अन्तमा बजेट तयार गर्न सल्लाह सुझाव प्रदान गर्नुहुने आदरणीय नगर प्रमुख, जनप्रतिनिधि, राजनीतिक दल, गुरुबाकोटवासी दाजुभाइ दिदीबहिनी, आमा बुवाप्रति हार्दिक कृतज्ञता प्रकट गर्न चाहन्छु। बजेट तयार गर्न महत्त्वपूर्ण सहयोग गर्नुहुने प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण कर्मचारीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। समृद्ध गुरुबाकोट नगर निर्माणमा सबैको सहयोगको अपेक्षा गरेको छु। धन्यवाद। अब गुरुबाकोट नगरपालिकाका विधेयक समितिका संयोजक श्री लालबहादुर पुनज्यूलाई गुरुबाकोट नगरपालिकाको आर्थिक विधेयक 2078 र विनियोजन विधेयक 2078 बैठक समक्ष राख्ने अनुमति दिन्छ। सम्माननीय अध्यक्ष महोदय, गाउँसभा र नगरसभा सञ्चालनको लागि व्यवस्था गर्न परेको ऐन 2075 को दफा 33 को उपदफा 1 बमोजिम आगामी आर्थिक वर्ष 2078-79 को गुरुबाकोट नगरपालिका विनियोजन विधेयक 2078 र गुरुबाकोट नगरपालिका आर्थिक विधेयक 2078 उक्त ऐनको दफा 33 को उपदफा 3 बमोजिम छलफलका लागि प्रस्ताव पेश गरेको छु। धन्यवाद। यहाँ समक्ष गुरुबाकोट नगरपालिकाको प्रमुख श्री महिला बेटीज्यूले आर्थिक वर्ष 2078-79 को बजेट तथा कार्यक्रमहरू प्रस्तुत गरिसक्नु भएको छ। त्यसैगरी विधेयक समितिका संयोजक श्री लालबहादुर पुनज्यूबाट आर्थिक विधेयक 2078 र विनियोजन विधेयक 2078 यहाँको समक्ष जो भइसकेको छ र यस विषयमा यहाँको केही संशोधन, केही त्रुटिहरू सच्याउनको निम्ति प्रिन्ट मिस्टेक भएका छन् भने अथवा केही यहाँको राय, आफ्नो धारणा केही भएको खण्डमा हामी अर्को बैठकमा त्यो विषयमा छलफल गर्नेछौँ
त्यसकारण आज यो बैठक 2078 साल असार 18 गते शुक्रबार बिहान 10:30 बजेसम्मको लागि स्थगित भएको जानकारी गराउँदछु। धन्यवाद।